Okay guys, hello bro, के छ 120 गेमिङ आइसकेका छन् गाइस है। के छ मेरो आवाज सुनिरहेछ? कस्तो आइरहेछ भन है आवाज। ल हेलो भाइ, के छ हाल खबर? ओके गाइस, को छ हामीहरू? कतिजना आयौँ खै? हेलो ब्रो, के छ? ठिक छ है। ल भेट नभएको धेरै भयो भाइले। तिमीलाई कसरी म भनौँ, है दाजु झ्याप्पा हान्नुपर्छ है एक राउन्ड। फिजिक्स जिन्दाबाद गाइस। ल मेरो नयाँ भिडियो हेरेर गाइजहरूले त आज कता गएछ नि त? अरू त्यत्रो थम्नै आउनुपर्ने हो त। साथीहरूले पनि बोलो है गाइस, को छ यसो मिलाएर। सन्चै छ ब्रो, सन्चै छ। यस्तै हो। अरू सेटहरू त छैन ब्रो, बनाउन चाहिँ मिल्छ। क्वेसनहरू प्राय इन्डियाको इक्जामबाट निकालेको हुन्छ कि ए लेभल्सबाट निकालेको हुन्छ। ए लेभलकोबाट क्वेसन प्र्याक्टिस गर्दा पनि हुन्छ, ए लेभलको बुकहरूबाट। ओके गाइज, ल कोही छैन, कतिजना? एकजना मात्र हो र? पखा एकैछिनमा केटाहरू गाई आउँछन् होला। अब 2 मिनट जति कुरौँ गाइज, अनि सुरु गरौँ है त। ओके। वेबसाइटमा त पाइँदैन ब्रो त्यो। ए लेभलको चाहिँ तिमीले क्याम्ब्रिजको पिडिएफहरू डाउनलोड गर्न मिल्छ बुकै है, ए लेभल फिजिक्स भनेर। त्यसबाट प्र्याक्टिस गर्दा पनि हुन्छ, यदि प्र्याक्टिस गर्ने हो भनेदेखि चाहिँ है। pdfdrive.com बाट डाउनलोड गरे पनि हुन्छ। ओके ब्रो, ओके। ल धेरै बवाल गऱ्यो भने फेरि धेरै टाइम लाग्छ नि त ब्रो। ठिकै गर्छौँ। ओके, हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि लाइक अब एमसिक्युजहरू पनि थप्यो होइन। अनि लाइक यस्तो फिगरवाला चित्र छ। फिगर चाहिँ कि आफूले डिजाइन गर्नु पऱ्यो कि कपी गर्नु पऱ्यो, कि इन्डियनबाट कपी गर्ने एउटा चाहिँ, अनि मेन भने चाहिँ ए लेभलबाट कपी गर्ने है। ए लेभलको क्याम्ब्रिजले लिन्छ, ए लेभलको कोर्सबाट झ्याप्प ग्राफहरू कपी गर्यो, पेस्ट, अनि त्यही सोधिरहेको हुन्छ प्रायः। ल अब चाहिँ कति भयो टाइम? 11 भएछ। 1 मिनट कुरौँ है। अब 1 मिनट मात्र छ गाइस, त्यसो च्याप अनि जानेछौँ। लामो हुन्छ क्या हो, धेरै गाह्रो छ। जुन 10-20 जना होला नि भने त छैन त मान्छे त। ओके ल सुरु गरौँ त गाइस। हुन्छ, तिमीले बाहिरको उसको पनि हेरे हुन्छ। ए लेभलको क्वेसनहरू भनेर 1-2टा म्याग्नेटहरूको यस्तै मिड ब्रिजहरूको धेरै गाह्रो ठिक हुन्छ। कन्सेप्ट बढी हुन्छ क्या ए लेभलको चाहिँ। क्वेसन चाहिँ देखाउँदैन, हामीले सजिलो हुन्छ तर गर्न चाहिँ गाह्रो हुन्छ। सो त्यस्तै हेरे पनि हुन्छ। ए लेभलको नि गरिरहेको हुन्छ विदेशीहरूले, एसियनहरूले सल्भ गरिरहेको हुन्छ। ल अब हामी सुरु गर्नु पर्ला है गाइस। ल च्याटमा एक स्टार्ट हानिदिउँ है त। ल कतिजना छ हामी? ल गाइस, लेट्स गो। अब हामी एमसिक्युजबाट हेरौँ है त के रहेछ। सो ओके, ल हेरौँ त। फर्स्ट क्वेसन, ल के लेखेको छ? द प्रोडक्ट अफ मोमेन्ट अफ इनर्सिया एन्ड एङ्गुलर भेलोसिटी भनेको छ हो। कति साइज बढौँ गाइस। ओके ल, सो इनर्सिया भनेको आई, एङ्गुलर भेलोसिटी भनेको ओमेगा।
सो आई ओमेगा भनेको के फर्मुला हो हाम्रो के थाहा छ आई इन्टु ओमेगा भनेको एल सो एल भनेको के भयो आई ओमेगा है सो दिस इज एङ्गुलर मोमेन्टम यसको एन्सर चाहिँ डी हुँदो रहेछ सो फोर्स भनेको के हुन्छ हाम्रो एफ इक्वल टु एमए है र टर्क भनेको के हुन्छ टर्क भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स है म्याग्निट्युडमा लेख्यो भनेदेखि र लिनियर मोमेन्टम भनेको हाम्रो के हो मास इन्टु भेलोसिटी ल अब नेक्स्ट क्वेसन हेरौँ के भन्दैछ लामो छ क्वेसन ल यस्तो लामो क्वेसन त दिने होइन नि यार एमसिक्युजमा ओके लेट्स सी सो क्वेसन लामो छ भने चाहिँ एन्सर चाहिँ प्राय छोटो हुन्छ है यो बुझ्नुहोस् द मास अफ अ सिम्पल पेन्डुलम the bob of a simple pendulum has a mass of 0.4 kg. The pendulum oscillates with the period of 2 seconds and an amplitude of 0.15 meter. At an extreme point in its cycle, it has a potential energy of 80. What is the kinetic energy of the pendulum at its mean point? ल क्वेसन हेर्दा गाह्रो देखिरहेछ सो यसको मास दिएको रहेछ है सो वी हेभ गिभन मास सो पेन्डुलमको टाइम पिरियड दिएको रहेछ एन्ड एम्प्लिट्युड भनेर रहेछ है सो एम्प्लिट्युड कति दिएको छ आर भन्छ हामी यो चाहिँ 0.15 मिटर अब के भन्छ एट एन एक्सट्रिम पोइन्ट इन इट साइकल द पोटेन्सियल इनर्जी अफ 0.044 जुल सो के दिएर रहेछ पोटेन्सियल इनर्जी चाहिँ यति दिएको रहेछ कहाँनिर हेर्नुहोस् त एक्सट्रिम पोजिसनमा है वाट इज द काइनेटिक इनर्जी अफ द पेन्डुलम एट इट्स मिन पोजिसन सो अब तपाईँले यहाँ बुझ्नु पर्यो है सो पोटेन्सियल इनर्जी है एट एक्सट्रिम पोजिसनमा जति हुन्छ इज इक्वल टु काइनेटिक इनर्जी एट मिन पोजिसन अथवा मिन पोइन्ट भनेको छ है मिन पोजिसनमा सो पोटेन्सियल इनर्जी एक्सट्रिममा जति हुन्छ मिन पोजिसनमा इट विल बी अल्सो सेम ओके सो यदि यो कन्फ्युजन छ भने एकचोटि थ्योरीमा गएर फेरि हेर्नु होला है त यो हुन्छ कि हुँदैन सो त्यो भन्दाखेरि फेरि इजी है त सो कति छ त हेर्नु एक्सट्रिममा 0.044 छ भनेदेखि इट विल अल्सो सेम एट मिन पोजिसन है यो पनि सेम हुन्छ हेर्नुहोस् त क्वेसन चाहिँ यति लामो छ डाटा यति धेरै छ अनि हेर्दाखेरि झुकिन्छ नि त सो अलिकति अब अलर्ट हुनु पऱ्यो है यहाँबाट ओके वाट कजेज द अर्थक्वेक हेर्नुहोस् है भुइँचालो चाहिँ केले गर्दा हुन्छ भन्दैछ अब हेर्नुहोस् है फ्लो अफ म्याग्मा भनेर दिएको छ है भोल्क्यानोको चाहिँ म्याग्मा बगेर हुँदैन भोल्क्यानोले चाहिँ हुनसक्छ बरु एक्सपान्सन अफ द अर्थ क्रस्ट भनेको छ द रबिङ टुगेदर अफ द अर्थ प्लेट्स सो एक्सपान्सन अफ अर्थ क्रस्ट भनेको छ यो नि हुन सकेन है सुनामीले पनि अर्थक्वेक हुँदैन मेन भनेको हाम्रो के अरे टेक्टोनिक प्लेट हुन्छ अर्थको मुनि र त्यो टेक्टोनिक प्लेटहरू बिच के हुन्छ अरे त्यहाँनिर चाहिँ रबिङ अथवा फ्रिक्सन हुन्छ त्यो फ्रिक्सनले गर्दाखेरि चाहिँ के प्रोड्युस हुन्छ भन्दाखेरि अर्थक्वेक प्रोड्युस हुन्छ सो मेन चाहिँ के रहेछ टेक्टोनिक प्लेटहरूको के रहेछ त रबिङ हुँदाले द्याट इज द रबिङ टुगेदर अफ अर्थ प्लेट्स है त हेलो केन्जल बहिनी के छ हालखबर ल वेलकम है त अब हेरौँ त वाट पर्सेन्टेज अफ ओरिजिनल रेडियो एक्टिभ एटम इज लेफ्ट आफ्टर 4 हाफ लाइफ्स 4वटा हाफ लाइफ पछि कति पर्सेन्ट चाहिँ नि बच्दो रहेछ भन्दैछ ल अब यसलाई हामीले बुझ्नु पर्यो है हामीलाई के थाहा छ भन्दाखेरि एन भनेको चाहिँ के नम्बर अफ रेडियो एक्टिभ एटम रिमेनिङ है कति चाहिँ बाँकी छ डिके भएपछि अनि एन नटलाई हामी के भन्थ्यौँ इनिसियल नम्बर सो रेडियो एक्टिभ एटमको चाहिँ के हो इनिसियल नम्बर है ल प्रवेश भाइलाई नि वेलकम है भाइ लङ टाइम नो सी इज ब्याक ल अब हेरौँ अनि हामीलाई के थाहा छ फर्मुला भन्दाखेरि एन बाई एन नटको रेसियो इज इक्वल्स टु 1/2 को पावर एन हुन्छ है यो एन भनेको के हो नम्बर अफ हाफ लाइफ्स अब हेर्नुहोस् है अनि दिएको छ यो एन भनेको के अरे रिमेनिङ एटम अथवा अहिले कति बाँकी छ प्रेजेन्टमा एन नट भनेको इनिसियली पहिला कति थियो अनि स्मल एन भनेको के रहेछ नम्बर अफ हाफ लाइफ है अब हेर्नुहोस् त कतिवटा हाफ लाइफ दिएको छ 4वटा हाफ लाइफ सो एनको भ्यालु कति हुनुभयो हेर्नुहोस् है एन बाई एन नट इक्वल टु 1/2 को पावर एन भनेको चाहिँ हाम्रो 4 हाफ लाइफ सो यो भनेको 2 to the 4 to the 16 to the 2 to the 4 to the 8 to the 16 ओके दिस इज 1/16 आयो ठिक छ देयरफोर एन भनेको एन नट हुँदै जाँदा एन नट बाई 16 हो है यतिवटा एटम चाहिँ के रहेछ बाँकी रहेछ अहिले के भन्दैछ कति पर्सेन्ट चाहिँ बाँकी छ भनेर सोध्दैछ हो देयरफोर पर्सेन्टेज लेफ्ट भनेको कति हुन्छ भन्दाखेरि अहिले कति छ एन नट बाई 16 डिभाइड बाई पहिला कति थियो एन नट है अहिले कति छ बाई पहिले कति थियो इन्टु 100%
अब यो गर्नुहोस्, यो काट्नुहोस् है, अनि यसलाई फ्र्याक्सनमा चेन्ज गर्नुहोस्। एन्सर चाहिँ लगभग 6.25% जति आउँछ है, 6.25। सो एन्सर विल बी 6% दिएको रहेछ। सो 6% विल बी एन्सर है त। ल त्यसपछि हेरौँ। ओके, एकचोटि तपाईँले चेक गर्नुहोस् है एन्सरहरू, त्यो चाहिँ तपाईँको काम पनि भयो है। प्लस अब नेक्स्ट क्वेसन हेरौँ, के बारे छ भन्दाखेरि टु वेभ पल्सेस ट्राभल टुवार्ड इच अदर एज सोन इन द डायग्राम है। एउटा वेभ पल्सेस यता गइरहेछ, एउटा वेभ पल्सेस यता आइरहेछ। विच अफ द फलोइङ डायग्राम रिप्रेजेन्ट्स द सुपरपोजिसन अफ द पल्स विन दे मिट। सो यो दुईवटा वेभ चाहिँ एकाको आपसमा के भयो त मिट भयो भनेदेखि कस्तो वेभ चाहिँ बनाउँछ। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँ सुपरपोजिसन लाउनलाई हामीले के गर्नु पऱ्यो, यो वेभको तल हेर्नुहोस्, यसको एम्प्लिट्युड नेगेटिभ छ, यो तलतिर भाइब्रेट गरिरहेको छ, माथिको वेभ के गरिरहेछ पोजिटिभ एम्प्लिट्युड छ। नेगेटिभ र पोजिटिभ के गर्छ एकअर्कालाई क्यान्सल गर्छ। सो त्यसरी तपाईँले बुझ्नु पऱ्यो हो। अब कसरी क्यान्सल गर्ने त हेरौँ है त। सो अब हेर्नुहोस् त, यो वेभ यसरी सट्ट यो नेगेटिभ छ यति, सो सुई आयो, त्यही बराबरको यति चाहिँ यसले खाइदियो क्या, ठिक छ। आफू जस्तो छ यो बाक्स, यसले त्यतिको नेगेटिभ एम्प्लिट्युड यसरी घटाइदियो। अब यति त क्यान्सल भयो, यसले खाइदियो भनेपछि के बाँकी हो त, यो टुक्रो मात्र बाँकी भयो माथि हो, पोजिटिभ र नेगेटिभ क्यान्सल भएर। सो हाम्रो के बस्ने भयो, एन्सर विल बी सी है। यस्तो खाले वेभ आउने भयो, ठिक छ। नेगेटिभ त्यति क्यान्सल भयो, सिम्पल। अब 6 मा हेरौँ। विच अफ द फलोइङ प्रपर्टिज अफ साउन्ड इज एफेक्टेड बाई चेन्ज इन एयर टेम्परेचर। एयरको टेम्परेचर चेन्ज भयो भनेदेखि चाहिँ केलाई चाहिँ इफेक्ट गर्छ भनेर सोध्दैछ हो। अब हेरौँ त, एमा छ एम्प्लिट्युड, बीमा छ फ्रिक्वेन्सी, सीमा छ वेभलेन्थ, डीमा चाहिँ छ इन्टेन्सिटी। ओके, अब हेरौँ है त, इन्टेन्सिटी, वेभलेन्थ, फ्रिक्वेन्सी कुन चेन्ज हुन्छ भन्दैछ। यसको एन्सर हुन्छ वेभलेन्थ है, ठिक छ। वेभलेन्थ चाहिँ चेन्ज हुन्छ, सिम्पल। यो चाहिँ याद गर्नुपर्छ तपाईँले। 7 मा हेरौँ। इन्टरनल इनर्जी अफ द आइडल ग्यास डिपेन्ड अपन। इन्टरनल इनर्जी चाहिँ केमा भर पर्छ, आइडल ग्यासको भन्दैछ है। इन्टरनल इनर्जी केमा भर पर्छ गाइस। सो अब बुझ्नुपर्छ तपाईँले, इन्टरनल इनर्जी हामी यु भन्छौँ है। इन्टरनल इनर्जी चाहिँ नि के हुन्छ, वेट ओके, यो पनि ठिक छ। हामीले के भन्यो, इन्टरनल इनर्जी केमा भर पर्छ, इन्टरनल इनर्जी अफ द ग्यास डिपेन्ड अपन टेम्परेचर ओन्ली, ठिक छ। तपाईँले प्रेसर बढाउँदैमा इन्टरनल इनर्जी चेन्ज हुँदैन, भोल्युम बढाउँदा पनि इन्टरनल इनर्जी चेन्ज हुँदैन है। प्रेसर र भोल्युम दुइटै बढाउँदा पनि इन्टरनल इनर्जी चेन्ज हुँदैन। द्याट्स वाइ इन्टरनल इनर्जी अफ आइडल ग्यास डिपेन्ड अपन ओन्ली टेम्परेचर है। टेम्परेचर चेन्ज हुँदा मात्र इन्टरनल इनर्जी चेन्ज हुन्छ, यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो। ल ओके, यहाँ पनि भयो। ओके, 7 भयो। 8 मा जाउँ। अब इन विच अफ द फलोइङ प्रोसेस द ग्यास वर्क डन इज म्याक्सिमम। कुन चाहिँ प्रोसेसमा चाहिँ वर्क डन म्याक्सिमम हुन्छ भनेर सोधिरहेको छ हो। अब हेरौँ त, हामीले के थाहा थियो अरे, थर्मोडाइनामिक प्रोसेस हुन्छ हामीसँग, ठिक छ। प्रेसर हुन्छ यता भोल्युम हुन्छ। अब हेरौँ। सो ओके, अब हामीसँग चाहिँ प्रोसेसहरू हेरौँ है। एउटा प्रोसेस यस्तो खाले हुन्छ। ओके, सो यसमा चाहिँ के छ भन्दाखेरि हामीले प्राय प्रेसर चाहिँ नि आई थिङ्क वी टेक अलोङ यताको एक्सिस है। प्रेसरले यता लिदिउँ, भोल्युम यता। अब हेर्नुहोस् त, जुन मैले लिएको छु यो ग्राफ, यसमा हेर्नुहोस् त, सिधै तल यसरी गरौँ भने भोल्युम भी चाहिँ भोल्युम चेन्ज भएको छैन। प्रेसर चाहिँ यो पोइन्टमा नि एउटा प्रेसर छ, यो पोइन्टमा एउटा प्रेसर छ हो। द्याट्स वाइ यसमा चाहिँ के कन्स्ट्यान्ट छ, भोल्युम कन्स्ट्यान्ट छ। प्रेसर चाहिँ के भइरहेछ, चेन्ज भइरहेछ। यस्तो प्रोसेसलाई हामी के भन्छौँ रे, आइसोकोरिक। सो दिस इज आइसोकोरिक प्रोसेस भयो है। अर्को प्रोसेस हुन्छ, मानु सिधा बनाएँ मैले यसरी। ल यो प्रोसेसमा चाहिँ के छ हेर्नुहोस् त, प्रेसर त एउटा मात्रै छ, भोल्युम चेन्ज भएछ, तल दुईवटा छ हेर्नुहोस् त भोल्युम। यो पोइन्टमा एउटा भोल्युम छ, यो पोइन्टमा एउटा भोल्युम छ। सो त्यस्तो प्रोसेस जसमा चाहिँ के छ, भोल्युम चाहिँ चेन्ज भइरहेछ, प्रेसर कन्स्ट्यान्ट छ भनेपछि यो के प्रोसेस हुने भयो चाहिँ, सरी यसमा चाहिँ भोल्युम के छ, कन्स्ट्यान्ट छ, सरी है। यसमा चाहिँ प्रेसर चेन्ज भएको छ नि त। सो दिस इज के हो, अहिले हेरौँ है त, यो के हो त, एउटा हेरौँ है। यसमा भोल्युम कन्स्ट्यान्ट छ भनेपछि दिस इज हामी के हेरौँ,
कोरिक प्रेसर कन्स्ट्यान्ट छ भने आइसोब्यारिक। ल ठिक छ, भोल्युम चाहिँ यसमा चेन्ज भइरहेछ। अनि अर्को दुईटा प्रोसेस हुन्छ, अहिले बनाउन मिलेन यसलाई। एउटा यस्तो हुन्छ, अर्को यस्तो हुन्छ है। जसको स्लोप धेरै छ द्याट विल बी एडियाब्याटिक प्रोसेस, जसको स्लोप कम छ द्याट विल बी आइसोथर्मल प्रोसेस हो। ल अब हेरौँ, त्यसो हो भनेदेखि हामीलाई के थाहा छ, वर्क भनेको चाहिँ यो ग्राफको अन्डरको एरियाले चाहिँ वर्क दिन्छ, यो पनि बुझ्यौँ हामीले। अब सबभन्दा धेरै कसको अन्डरको एरिया छ हेर्नुहोस् त। सो जुन माथि आइसोब्यारिक छ जुन है, आइसोब्यारिकको चाहिँ के छ, यसको अन्डरको एरिया ठुलो भयो धेरै, अहिले यति गरौँ न। अब यसको अन्डरको एरिया भने त यति हो नि, सबभन्दा धेरै भयो आइसोब्यारिकको हो। त्यसपछि अलिक कम एरिया भनेको कसको भयो, आइसोथर्मलको यति एरिया हुने भयो। त्यसपछि एडियाब्याटिकको यति एरिया हुने भयो। अब आइसोकोरिकको कति छ हेर्नुहोस् त अन्डरको एरिया, यसको अन्डरको एरिया भने एउटा पोइन्ट मात्र हुन्छ होइन, यसको मुनि त एउटा पोइन्ट मात्र छ सिधा तल, सो त्यसको त एरिया हुँदैन, सो देयर इज नो वर्क। ठिक छ, त्यसो हो भनेदेखि वर्क डन इन आइसोब्यारिक सबभन्दा धेरै देन वर्क डन इन आइसोथर्मल इज ग्रेटर देन वर्क डन इन एडियाब्याटिक। अनि सबभन्दा कम चाहिँ कहाँ हुँदो रहेछ, सबभन्दा कम वर्क डन विल बी इन आइसोकोरिक है, यसमा चाहिँ 0 नै हुँदो रहेछ। सो यसले के सोध्यो, म्याक्सिमम कहाँ हुन्छ वर्क डन भनेर भन्दैछ हो एटकोले। सो द्याट इज के त आइसोब्यारिक। हेर्नुहोस् त के रहेछ, सबभन्दा ठुलो आइसोब्यारिकमा हुँदो रहेछ वर्क डन, किनकि आइसोब्यारिकको सबभन्दा तल यसको अन्डरको एरिया के छ त, सबभन्दा धेरै छ। ओके ल नेक्स्ट क्वेसन हेरौँ, 9 नम्बरमा जाउँ है त गाइज। अ न्यूट्रल टेम्परेचर अफ थर्मोकपल इज इक्वल टू 500 डिग्री C. Neutral temperature is theta n. When the temperature of cold junction is 0 degree C, that is theta C. Percentage change in the temperature of inversion. Percentage change निकालो भन्दैछ, percentage change in the temperature of inversion when the temperature of cold junction is equals to theta C चाहिँ कति पुऱ्यायो रे 20 डिग्री C हुँदाखेरि चाहिँ what is the percentage change। अब म पर्सेन्टेज चेन्जको एउटा फर्मुला दिन्छु, जुन चाहिँ तपाईँहरूलाई लाइफभरि एकदम युज हुनेछ ल। सो पर्सेन्टेज चेन्ज भन्ने बित्तिकै के हुँदो रहेछ भन्दाखेरि हामीले केमा सोधेको छ, पर्सेन्टेज चेन्ज इन टेम्परेचर अफ इन्भर्सन, इन टेम्परेचर अफ इन्भर्सन थीटा आईमा सोधिरहेछ हो। सो जहिले पनि के हुन्छ, पर्सेन्टेज भनेको मोडुलस लिइन्छ है, जहिले पनि न्यू भ्याल्यु माइनस ओल्ड भ्याल्यु डिभाइडेड बाई ओल्ड भ्याल्यु इन्टु 100%, यो चाहिँ फर्मुला हुन्छ ल पर्सेन्टेज चेन्जको। अब हेरौँ है त, पर्सेन्टेज चेन्ज के को निकाल्नु छ हेर्नु है ल। अब तपाईँले दिएको छ न्युट्रल टेम्परेचर हो तर इन्भर्जनमा निकाल्नु छ, त्यसकारण हाम्रो के थाहा छ भन्दाखेरि न्युट्रल टेम्परेचर भनेको टेम्परेचर अफ कोल्ड जंक्सन प्लस टेम्परेचर अफ इन्भर्जन डिभाइडेड बाई 2 हुन्छ। सो थीटा आई भनेको के लेख्नु मिल्यो, 2 टाइम्स अफ न्युट्रल टेम्परेचर प्लस थीटा सी हुँदो रहेछ हो। अब सुरुको केसमा हेरौँ है त, सुरुको केसमा के छ भन्दाखेरि न्युट्रल टेम्परेचर कति छ हेर्नुहोस् त, सरी थीटा हामीले के निकाल्नु खोजिरहेछौँ, इन्भर्जन। ओके सुरुको न्युट्रल टेम्परेचर दिएको रहेछ 500 हो ल, 2 × 500 डिग्री प्लस कोल्ड जंक्सन पहिला 0 डिग्रीमा थियो, यहाँनिर कति आयो हेर्नुहोस् त, कति आयो 500 हो, 500 हो ठिक छ। सो 1000 डिग्री सी आयो। त्यसपछि के भयो हेर्नुहोस् है त, थीटा आई ड्यास भनौँ नयाँ कति आयो, अब कोल्ड जंक्सनको टेम्परेचर चाहिँ 20 डिग्री सी भयो क्या, ठिक छ ल। 20 डिग्री भनेपछि यो चाहिँ कति छ 2 × 500 छ, तर कोल्ड जंक्सनको चाहिँ कति भयो 20 भयो। ओके ओके सरी हामीले यहाँ के गर्यौँ, थीटा आई भनेको 2 थीटा माइनस हुन्छ यहाँनिर, माइनस माइनस ओके यहाँ चाहिँ माइनस हुने भयो। सो यो भनेको 1000 माइनस 20, दिस इज सिम्पली 980 डिग्री सी। सो यो चाहिँ नयाँ इन्भर्जन टेम्परेचर। अब यहाँ लगाएर हालौँ, अब नयाँ भ्यालु कति आयो हेर्नुहोस् त, यहाँनिर 980 हो। अब हेर्नुहोस् है, अब थीटा ड्यासको नयाँ भ्यालु कति आयो 980, पुरानो भ्यालु कति माइनस पुरानो भ्यालु 1000 माइनस 1000 डिभाइड बाई पुरानो भ्यालु 1000 डिग्री इन्टु 100% गर्नुहोस्,
यसको भ्यालु चाहिँ सुल बी लगभग है चेक गर्नुहोस् 2% जति आउनु पर्यो है। सो एन्सर विल बी ए 2%। यसरी तपाईँले गर्न सक्नुहुन्छ है, सिम्पल फर्मुला छ। ल नम्बर 9 इज थर्मोइलेक्ट्रिक इफेक्ट है, अनि पढिसकेका थियौँ त। सो दिस इज थर्मोइलेक्ट्रिक इफेक्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पछाडितिर पर्छ है थर्मोइलेक्ट्रिक इफेक्ट। सो नेक्स्ट क्वेसनमा जाउँ है। ल 10 मा जाउँ। इन विच अफ द फलोइङ सर्किट द म्याक्सिमम पावर डिसिपेसन इज अब्जर्भ। सो म्याक्सिमम डिसिपेसन चाहिँ केमा अब्जर्भ गर्छ भनेर बुझ्नु पर्यो। सो पावर डिसिपेसन भनेको एक्चुअली इट इज कल्ड पावर लस पनि भन्छ यसलाई। ओके, के भन्छ अरे पावर लस। सो -2 ओके, -2 लाई हामीले भनेको थियो नि, त्यो एब्सोल्युट भ्यालु छ हेर तपाईँ यहाँनिर, यहाँनिर त्यही भएर नेगेटिभ आउँछ भने एब्सोल्युट भ्यालु छ, यसले चाहिँ नेगेटिभले पोजिटिभ बनाउँछ। ल यहाँ मोडुलस राखेको छ या। अब हेर म्याक्सिमम पावर डिसिपेसन भन्यो भने अथवा पावर लस भन्यो भने पनि अथवा एभरेज पावर कन्ज्युम्ड भन्यो भने पनि है, एभरेज पावर कन्ज्युम्ड दे आर सेम थिङ। ल मेरो एसी को भिडियोमा गएर हेर्दा पनि हुन्छ, न्युमेरिकल मैले एक्सप्लेन गरेको छु। ल सो अब के भन्दैछ भन्दाखेरि हाम्रो पावर लसको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि आई रुट मिन स्क्वायर आरएमएस भ्यालु वी आरएमएस कस थीटा डी हुन्छ है, कस थीटा। अनि के हुन्छ भन्दाखेरि सो अब हेर है, अरूमा हेऱ्यो भने चाहिँ पावर लसको भ्यालु निकाल्यो भनेदेखि लगभग कस्तो आइरहेको हुन्छ भन्दाखेरि यो कस थीटामा भर पर्छ क्या। अनि यो कस थीटा चाहिँ पियरली इन्डक्टिभ सर्किट, पियरली रेसिस्टिभ सर्किटहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यसको भ्यालु चाहिँ 0 हुन्छ क्या, कस थीटाको भ्यालु है, फेज फ्याक्टर सरी दिस पावर फ्याक्टर। सो पावर कन्ज्युम चाहिँ 0 हुन्छ क्या, ठिक छ। तर मेनली चाहिँ रेसिस्टेन्समा के है, रेसिस्टेन्समा चाहिँ के हुन्छ भन्दाखेरि रेसिस्टेन्समा जब एसी पास हुन्छ इट विल गेट हिट। यो हिट हुँदाखेरि चाहिँ यसमा चाहिँ पावरहरू चाहिँ लस हुने गर्छ है। सो त्यो पावर लस विल बी इक्वल्स टु पी इक्वल टु कति हुन्छ आइभी अथवा पी इक्वल टु हामीले के भन्थ्यो आई स्क्वायर आर भन्थ्यो नि हो। यो पावर लस भनेको चाहिँ ओन्ली रेसिस्टेन्समा हुन्छ है। एसी करेन्ट पास हुँदाखेरि रेसिस्टेन्समा मात्रै पावर लस हुन्छ, द्याट्स वाइ पियर रेसिस्टिभ सर्किट भनेर हामीले दिएको छ। अरू हेर्नै परेन है, अरूले चाहिँ पावर कन्ज्युम गर्दैन सिम्पली है। ल अब 11 मा जाउँ। वाइ ल्यामिनेटेड कोर्स आर प्लेटेड इन ट्रान्सफर्मर्स। सो ट्रान्सफर्मरमा चाहिँ ल्यामिनेट आइरन कोरले चाहिँ किन ल्यामिनेट गरिन्छ भनेर सोध्दैछ है। ल अब हेर्नु है, टु रिड्युस हिस्टेरिसिस लस, टु रिड्युस म्याग्नेटिक इफेक्ट, टु इन्क्रिज कोइसर्भिटी भन्ने छ। अब हाम्रो के हुन्छ भन्दाखेरि हामीले चाहिँ प्रायः यहाँ आइरनको यस्तो कोइलहरू युज गरेर हुन्छ ट्रान्सफर्मरमा, अनि यसरी बेरेको हुन्छ, यसरी बेरेको हुन्छ है। र के हुन्छ भन्दाखेरि जब यहाँबाट हामीले करेन्ट पास गर्छौँ, यो वायरको वरिपरिको म्याग्नेटिक फ्लक्स हुन्छ है। म्याग्नेटिक फ्लक्सले यहाँ जुन आइरनको वायर युज गरेको छ हामीले, यो आइरनको वायर यहाँ चाहिँ यसको म्याग्नेटिक फ्लक्सहरूले यहाँनिर चाहिँ इन्ड्युस गर्छ इएमएफहरू है। इएमएफ इन्ड्युस हुँदाखेरि चाहिँ यो वायरमा चाहिँ सानो सानो करेन्टहरू बग्छ है, सानो सानो करेन्ट बग्छ यो वायरको यतातिर है, सानो सानो करेन्टहरू चाहिँ इन्ड्युस हुन्छ, बुझ्यो। सो त्यसलाई भन्छौँ एडी करेन्ट है, स्मल करेन्ट लस है, स्मल करेन्ट अथवा अनकन्भेन्सनल करेन्टहरू पनि भन्छ त्यसलाई। सो त्यस कारण हामीले त्यसलाई के भन्यौँ, द्याट इज ड्यु टु रिड्युस एडी करेन्ट है। सो एडी करेन्ट चाहिँ प्रड्युस हुँदो रहेछ, त्यसलाई हटाउनको लागि चाहिँ हामीले के युज गर्दो रहेछौँ भन्दाखेरि ल्यामिनेटेड कोरहरू चाहिँ युज गर्दो रहेछौँ। ल त्यहाँ करेन्ट नबगोस् भनेर। ओके गाइस, यसरी चाहिँ हामीले एमसिक्युजहरू गर्न सक्छौँ है। अब नेक्स्ट क्वेसनमा जाउँ। अब हामी जाउँ एसएचएममा है। म यहाँ एक्सप्लेन गर्न मिल्ने जति एक्सप्लेन गर्छु है गाइस, अलिक लेन्दीहरू चाहिँ अलिक गर्न टाइम लाग्ने भएर त्यो चाहिँ म तपाईँहरूलाई छोडिदिन्छु। ल अब जाउँ सिम्पल हार्मोनिक मोसन। सो अब भनौँ त के हो अरे सिम्पल हार्मोनिक मोसन भनेको, हामीले भनेको थियौँ दिस इज टु एन्ड फ्रो मुभमेन्ट अफ पार्टिकल एबाउट इट्स मिन पोजिसन। कुनै पनि पार्टिकल मिन पोजिसन भन्दा के त अगाडि पछाडि गरेर मुभ गर्छ भने द्याट इज कल्ड सिम्पल हार्मोनिक मोसन है। र यसको मेन एउटा क्यारेक्टर बुझ्नु पऱ्यो तपाईँले, मेन क्यारेक्टर। सो मेन क्यारेक्टर के हुन्छ एसएचएमको भन्दाखेरि एक्सिलेसन इज अलवेज डाइरेक्टली पर्सन नेगेटिभ अफ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट जता भइरहेछ त्यसको अपोजिटमा के लाग्छ, एक्सिलेसन लाग्छ भन्ने कुरा चाहिँ है प्रुभ पनि गर्नु पऱ्यो तपाईँहरूले र बुझ्नु पनि पऱ्यो। र प्रायः हामी के गर्छौँ रे
जहिले पनि एसएचएम डिराइभ गर्दा चाहिँ यो पहिला प्रुभ गर्छौँ अनि एसएचएम को टाइम पिरियड है कुनै पनि सिम्पल हार्मोनिक मोसनको हामी टाइम पिरियड चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ हामीलाई यो चाहिँ बुझ्नु पर्यो ल अब अगाडि बढौँ है ल हो र ब्रो कहाँ झन्डै आएको प्लेन आज है आवाज आएको थियो के को ओके अब हेरौँ है त अब त्यसपछि भन्दैछ डिराइभ एन एक्सप्रेसन फर टाइम पिरियड अफ अस्सिलेसन फर मास एम एट्याच टु अ भर्टिकल स्प्रिङ अफ फोर्स कन्स्ट्यान्ट के अब यो चाहिँ थ्योरिटिकल पार्ट भयो है तपाईँको भर्टिकल के त एउटा स्प्रिङ छ जसको मास चाहिँ एम छ यसरी होइन भर्टिकल स्प्रिङ छ सो स्प्रिङमा यसरी मास झुन्डाएको छ भने यसको टाइम पिरियड कति भन्छ है यस्तो थ्योरी तपाईँले गर्न सक्नुहुन्छ त्यसमा हामीले के गर्छौँ भन्दाखेरि टाइम पिरियड कसरी निकाल्छौँ ल टाइम पिरियड चाहिँ आफै निकाल्नु होला म चाहिँ यसको अलिक एक्सप्लेन गरिदिन्छु ल आउँछ 2 पाई रुट अन्डर एम बाई के ल भर्टिकल स्प्रिङको र होरिजेन्टल स्प्रिङको दुईटा डिराइभ गर्नुपर्छ दुईटाको टाइम पिरियड सेम आउँछ है फर्मुला सो 2 पाई रुट अन्डर एम बाई के यो एम भनेको चाहिँ हाम्रो यसको यो चाहिँ के हो मास है यो स्प्रिङमा छ नि स्प्रिङको मुनि जति मास झुन्डाएको छ द्याट इज एम अनि यो के भनेको यसलाई हामी के भन्छौँ फोर्स कन्स्ट्यान्ट अथवा यसलाई हामी के पनि भन्नु मिल्छ यसलाई हामी भन्छौँ स्प्रिङ कन्स्ट्यान्ट है सो फोर्स कन्स्ट्यान्ट अथवा स्प्रिङ कन्स्ट्यान्ट भन्छौँ केलाई यो चाहिँ तपाईँले डिराइभ गर्नुहोस् है त अब हेर त के भन्दैछ वाट विल बी द टाइम पिरियड अफ द सिस्टम इफ इट्स टेकन इनसाइड द सेटेलाइट सेटेलाइटमा लग्यो भनेदेखि है यसको टाइम पिरियडमा के असर गर्छ भन्दैछ हो ठिक छ अब स्प्रिङ सिस्टमलाई तपाईँले कहाँ लानु पऱ्यो सेटेलाइटमा सो के भन्दैछ यसको टाइम पिरियडमा कसरी असर गर्छ भनेर सोध्दैछ अब हेर्नुहोस् त यो जुन टाइम पिरियड छ केमा भर पर्छ एउटा चाहिँ मास है स्प्रिङमा के मास झुन्डाएको छ त्यसमा भर पर्छ अर्को चाहिँ स्प्रिङको फोर्स कन्स्ट्यान्ट स्प्रिङले के त तन्काउनलाई लाग्ने फोर्स कति भनिन्छ है ल हेरौँ है होइन ब्रो म इम्पोर्टेन्ट छ भने गरिदिन्छु प्रायः हामी थ्योरी चाहिँ छुट्टै भिडियो बनाउँछौँ क्या गाइज है ल डोन्ट वरी गाइज अब हेर त टाइम पिरियड एममा भर पर्छ टाइम पिरियड केमा भर पर्छ द्याट मिन अब हेर्नुहोस् त अब तपाईँको सेटेलाइटमा लग्दाखेरि त यो दुईवटा चिज त चेन्ज हुँदैन मास पनि के पनि सो टाइम पिरियड पनि चेन्ज हुँदैन सो के त यहाँ जस्तो बिहेभ गरिरहेको थियो सो के त टाइम पिरियड चाहिँ के त यहाँ जस्तो बिहेभ गरिरहेको थियो अर्थमा सेटेलाइटमा पनि त्यस्तै हुन्छ ल तर सिम्पल पेन्डुलममा चाहिँ फरक पर्छ है सो सिम्पल पेन्डुलमको टाइम पिरियड कति हुन्छ 2 पाई रुट अन्डर एल बाई जी हुन्छ है अब सेटेलाइटमा चाहिँ के हुन्छ भन्दा नि जीको भ्यालु चाहिँ 0 हुन्छ क्या सो सेटेलाइटमा जीको भ्यालु 0 हुँदाखेरि टाइम पिरियड चाहिँ के हुन्छ इन्फाइनाइट हुन्छ सो टाइम पिरियड इन्फाइनाइट भयो भनेदेखि चाहिँ पेन्डुलमको टाइम पिरियड इन्फाइनाइट भनेको के हो पेन्डुलम कान्ट मुभ है पेन्डुलम हल्लिँदैन ठिक छ ठिक छ ब्रो हामी टाइम पनि म्यानेज गर्नुपर्छ ओके सो के भन्नुभयो भन्दाखेरि सेटेलाइटमा राख्दाखेरि यस्तो मास स्प्रिङ सिस्टमको टाइम पिरियडमा इफेक्ट पर्दैन तर सिम्पल पेन्डुलमको टाइम पिरियड चाहिँ इन्फाइनाइट हुन्छ यो चाहिँ बुझ्नु पर्यो ओके अब जाउँ नेक्स्ट क्वेसनमा है त ल अब जाउँ स्टेट बर्नौलिज प्रिन्सिपल है अब बर्नौलिज प्रिन्सिपल स्टेट भनेको छ सो के भन्नु पर्यो बर्नौलिज प्रिन्सिपलले के भन्छ भन्दाखेरि कुनै पनि आइडल फ्लुइडको लागि है फर एन आइडल फ्लुइड के हुन्छ त प्रेसर इनर्जी है प्रेस इनर्जी प्लस के त पोटेन्शियल इनर्जी प्लस काइनेटिक इनर्जी के त पर युनिट भोल्युम अफ लिक्विड फ्लो है लिक्विड फ्लो के अरे प्रेसर इनर्जी पोटेन्शियल इनर्जी काइनेटिक इनर्जी पर युनिट भोल्युम अफ अ फ्लुइड फ्लो अफ एन आइडल फ्लुइड कुनै आइडल फ्लुइड छ भनेको नन भिस्कस र नन कम्प्रेसिबल छ भने यो चाहिँ जहिले के हुन्छ कन्स्ट्यान्ट है टोटल इनर्जी पर युनिट भोल्युम चाहिँ जहिले के हुन्छ कन्स्ट्यान्ट हुन्छ भन्छ कसले अरे बर्नौलिज प्रिन्सिपलले है अनि यसलाई सिम्पली लेख्दाखेरि हामीले के लेख्नु पनि मिल्छ भन्दाखेरि सिम्पल फर्मुला यो भनेको के हो प्रेसर इनर्जी पर युनिट भोल्युम प्लस हाफ दिस इज काइनेटिक इनर्जी प्लस के अरे पोटेन्शियल इनर्जी इक्वल्स टु कन्स्ट्यान्ट यसरी पनि लेख्न मिल्यो है गाइस ल अब हेरौँ है के भन्दैछ नेक्स्ट क्वेसन हेरौँ फिगर बिलो सोज अ लिक्विड अफ डेन्सिटी दिएको छ 1200 kg per meter cube
फ्लोइङ स्टेडिली इन द ट्युब। ओके, यहाँबाट चाहिँ बगिरहेको छ भन्दैछ। इन द ट्युब अफ भ्यारिङ क्रस सेक्सन। सो यहाँबाट क्रस सेक्सन एरिया चाहिँ के भइरहेछ, भ्यारी भइरहेछ, ठुलो सानो भइरहेछ अरे है। अनि द क्रस सेक्सन एट द पोइन्ट ए इज। सो यसको क्रस सेक्सन एरिया यो पोइन्टमा चाहिँ A1 भनौँ, दिस इज कति छ 1 सेन्टिमिटर स्क्वायर, 1 सेन्टिमिटर स्क्वायर छ। अनि बीमा कति छ हेर्नुहोस् त, यसलाई चाहिँ A2 भनौँ, दिस इज 20 mm स्क्वायर। आर इन द सेम होरिजेन्टल प्लेन। सो एउटै होरिजेन्टल प्लेनमा छ भनेपछि लगभग दे आर इन द सेम, एउटै लेभलमा छ दुईवटा पोइन्ट है। सो एउटै लाइनमा छ भन्दा पनि भयो। द स्पिड अफ द लिक्विड एट ए। ओके, स्पिड दिएको रहेछ, यहाँको भेलोसिटी रहेछ लिक्विडको 10 सेन्टिमिटर पर सेकेन्ड है। सो क्यालकुलेट द स्पिड एट बी। सो यहाँको स्पिड निकाल्नुहोस्, यो पोइन्टमा बी भन्ने पोइन्टको स्पिड निकाल्नुहोस् भन्दैछ, क्यालकुलेट है। सो बीमा स्पिड निकाल्नुहोस्, क्यालकुलेट द प्रेसर एट ए एन्ड बी, सरी द डिफरेन्स इन प्रेसर एट ए एन्ड बी। सो एमा हुने प्रेसर पिए भयो, मानौँ बीमा हुने प्रेसर पिबी भने चाहिँ यसको डिफरेन्स पनि निकाल्नुहोस् रे, द्याट इज पिए माइनस पिबी है। सो प्रेसरको, सो के भयो अरे प्रेसरको डिफरेन्स पनि निकाल्नुहोस् भन्दैछ। ओके ल, त्यसो हो भनेदेखि हेरौँ है त, अब के बुझौँ हामी भन्दाखेरि अलिकति कुरा बुझौँ है। अब यहाँ बर्नौलिस थ्योरम त लाउनु पऱ्यो, इक्वेसन अफ कन्टिन्युटी पनि लाउनु पऱ्यो क्या। किन भन्दाखेरि हामीले के थाहा छ, A1 V1 थाहा छ, V2 निकाल्नु छ भने इक्वेसन अफ कन्टिन्युटी, फेरि प्रेसर डिफरेन्स निकाल्नु भनेको बर्नौलिस प्रिन्सिपल पनि लाउनु पऱ्यो। सो दुइटै युज गर्नु पऱ्यो गाइज, हेर्नु त कस्तो खतरा क्वेसन। ल त्यसो भनेदेखि अब हेरौँ है, what we can do something here of course। सो यहाँ A1 दिएको छ, यहाँको भेलोसिटी V1 छ, A2 छ, V2 छ। तपाईँले यहाँ V2 निकाल्नलाई के सक्नुहुन्छ, इक्वेसन अफ कन्टिन्युटी। इक्वेसन अफ कन्टिन्युटीले के भन्छ भन्दाखेरि A1 V1 इज इक्वल टु A2 V2 गर्न सकिहाल्नुहुन्छ तपाईँहरूले हैन। ल आफै सल्भ गर्नुहोस् है। सो A1 V1 इक्वल टु A2 V2 गर्यो भने तपाईँले V2 आयो। ल V2 को प्रब्लम भएन, ठिक छ। ल अब अर्को के छ, प्रेसर डिफरेन्स निकाल्नु पर्यो हो, पिए र पिबी अथवा P1 माइनस P2। यहाँको प्रेसर P1 छ, यहाँको P2 छ भनेदेखि P1 माइनस P2 पनि निकाल्नु पर्यो। कहाँबाट निकाल्ने, बर्नौलिस थ्योरम। अब हेर्नुहोस् यसले के भन्दैछ भन्दाखेरि यिनीहरू चाहिँ ए र बी त एउटै लेभलमा छ नि त। सो के छ, एउटै लेभलमा छ भनेदेखि हामीले चाहिँ यो पार्टले इग्नोर गरौँ मिले, एउटै पोटेन्सियल इनर्जी हुन्छ भने चाहिँ वी क्यान राइट द इक्वेसन एज P1 प्लस 1/2, डेन्सिटी चेन्ज हुँदैन, भेलोसिटी स्क्वायर इक्वल टु के लेख्न मिल्छ, P2 प्लस 1/2 रो V2 स्क्वायर है। अघि नै यो लेखा भए चाहिँ एच सेम आउँथ्यो, काटिन्थ्यो दुई साइडमा, सो लेख्नु परेन। अब यहाँबाट के हुन्छ हेरौँ है। अब हेर्नुहोस् हाम्रो आएको P1 माइनस P2 हो, P1 माइनस P2 हो इज इक्वल टु, अब यसलाई उता पठाइदिउँ 1/2 रो V स्क्वायर, यो उता जान्छ माइनस 1/2 रो V1 स्क्वायर। अथवा V1 त निकाल्नुहुन्छ इक्वेसन अफ कन्टिन्युटी अगाडि गरेर। सो के आयो हेर्नुहोस् है, अब कमन लिनु भनेदेखि 1/2 रो कमन आउँछ, सो V2 को स्क्वायर माइनस V1 को स्क्वायर हुन्छ है। तपाईँले यो इक्वेसन गरेर यहाँ के निकाल्नु पर्थ्यो अरे, V2। यहाँको V2 लाई यहाँ लगाएर हालिदिनुहोस् है। डेन्सिटी दिएकै छ तपाईँलाई, डेन्सिटी यहाँ दिएको छ, अनि V1 पनि हालिदिनुहोस्। तपाईँ के आयो, P1 P2 प्रेसर डिफरेन्स चाहिँ एन्सर कति आउँछ, समथिङ पास्कलमा आउँछ है, अथवा न्युटन पर मिटर स्क्वायरमा आउँछ। सो तपाईँले के पनि गर्न सक्नुभयो भन्दाखेरि यहाँ क्यालकुलेट गर्नुहोस्, लगभग 120 आउँछ भनेको छ। ल चेक गर्नुहोस् है क्यालकुलेसनबाट। ओके ल नेक्स्ट क्वेसनमा जाउँ। के भन्दैछ नेक्स्ट क्वेसनले, ड्र अ पिबी डायग्राम अफ पेट्रोल इन्जिन एन्ड एक्सप्लेन इट्स वर्किङ अन द बेस अफ वर्किङ बेस्ड अन इट्स पिबी डायग्राम। सो पिबी डायग्राम बनाएर चाहिँ यसको वर्किङ एक्सप्लेन गर्नुहोस् भनेको छ। यो चाहिँ थ्योरिटिकल पार्ट भयो, तपाईँ एक्चुअली ट्राई गर्नुहोस्। ल भएन म एउटा भिडियो पनि बनाउँला यसको लागि छुट्टै है, पेट्रोल इन्जिन डिजाइनको छुट्टै भिडियो बनाउँला, नत्र इम्पोर्टेन्ट छ क्वेसन। अब अर्को हेरौँ त, कम्पेयर द इफिसियन्सी अफ पेट्रोल इन्जिन विथ द्याट अफ डिजल इन्जिन बेस्ड अन देयर कम्प्रेसन रेसियोज। सो यिनीहरूको कम्प्रेसन रेसियोको आधारमा चाहिँ इफिसियन्सी कम्पेयर गर्नुहोस्, कसको रे, पेट्रोल इन्जिनको र डिजल इन्जिनको। अब हेरौँ है, हामीले बुझ्नु पऱ्यो, हामीले के थाहा छ भन्दाखेरि इफिसियन्सी अफ द इन्जिन इज इक्वल टु पेट्रोल डिजल दुइटैको लागि 1 माइनस कति हुँदो रहेछ, 1/ρ को पावर कति हुन्छ, गामा माइनस 1 हुन्छ, ठिक छ।
तपाईलाई के बुझ्नु पर्यो हेर्नुस् त, यहाँबाट हेर्नु भने नि रिलेसन इटा र के को रोको, हामी रो भनेको के भन्छौँ, रो भनेको चाहिँ फाइनल भोल्युम बाई इनिसियल भोल्युमको रेसियो, यसलाई हामी के पनि भन्छौँ, वी कॉल्ड इट कम्प्रेसन रेसियो, यसलाई के भन्छौँ, कम्प्रेसन रेसियो। सो भनेको ग्यासलाई चाहिँ जति धेरै खाद्यो त्यसको इफिसियन्सी त्यति नै बढी हुँदो रहेछ है। ल हेलो डेमस भाइ, के छ हालखबर? सो यसलाई हामीले भन्यो कम्प्रेसन रेसियो। सो रो भनेको V2/V1 इक्वल कम्प्रेसन रेसियो। र हेर्नुहोस् है, यहाँ हेऱ्यो भने लगभग इन्भर्स जस्तो रिलेसन देखिरहेछ हैन, 1 बाई यहाँ के छ, रो छ, इन्भर्स छ, अनि 1 माइनस छ नि त। सो 1 माइनस इन्भर्स भनेको डाइरेक्ट हुन्छ क्या। सो इटा र रो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो जसको कम्प्रेसन रेसियो धेरै हुन्छ त्यसको इफिसियन्सी पनि धेरै हुन्छ, ठिक छ। सो अब यहाँ हेरौँ त के हुँदो रहेछ भन्दाखेरि है, कम्प्रेसन रेसियो अफ डिजल इन्जिन है चाहिँ धेरै हुन्छ कसको भन्दा, कम्प्रेसन रेसियो अफ पेट्रोल इन्जिन। हामीले भनेको थियौँ नि डिजल इन्जिनमा चाहिँ के हुन्छ अरे, यसरी एयरलाई चाहिँ यति धेरै कम्प्रेस गरिन्छ कि त्यहाँनिर चाहिँ तपाईँको स्पार्क प्लगै चाहिँदैन, खालि के त डिजेल ओइललाई स्प्रे गर्दा पनि त्यहाँ चाहिँ कत्रो इनर्जी निस्केको थियो नि हैन, आगो लागेर। ओके, सो के हुँदो रहेछ, कम्प्रेसन फ्याक्टर चाहिँ अथवा कम्प्रेसिबिलिटी धेरै हुँदो रहेछ कसको, डिजल इन्जिनको। भनेपछि अब के हुनुभयो त, इफिसियन्सी त्यही भएर डिजल इन्जिनको विल बी ग्रेटर देन इफिसियन्सी अफ पेट्रोल इन्जिन भनेर तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ है त। ओके, नेक्स्ट क्वेसनमा जाउँ। राइट द वायर राइट भन्छ, विन द क्वेसन लामो छ जस्तो छ धेरै। ओके, ल विन द वायर अफ सोनोमिटर इज 75 सेन्टिमिटर लङ, इट इज इन रेजोनेन्स with a tuning fork. On shortening the wire by 0.5 centimeter, it makes 3 beats with the same fork. घटाउँदाखेरि चाहिँ यति भयो अरे। द बीट इज द डिफरेन्स इन फ्रिक्वेन्सिज, बीट भनेको चाहिँ डिफरेन्ट इन फ्रिक्वेन्सिज हो भन्दैछ। क्यालकुलेट द फ्रिक्वेन्सी अफ द ट्युनिङ फर्क, ट्युनिङ फर्कको चाहिँ के निकाल्नुहोस् रे, फ्रिक्वेन्सी निकाल्नुहोस् भन्दैछ है। ल एउटा दिएको रहेछ सोनोमिटर वायर, एउटा तार छ सोनोमिटर भन्ने, जुन चाहिँ यहाँ चित्र पनि दिएको रहेछ। ओके, 75 सेन्टिमिटर छ लेन्थ है, अनि इट इज इन रेजोनेन्स विथ ट्युनिङ फर्क। सो ट्युनिङ फर्कको जति फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सीमा यो के गरिरहेछ, भाइब्रेट गरिरहेछ भन्नुहोस् है। ट्युनिङ फर्कको जति फ्रिक्वेन्सी छ सेम फ्रिक्वेन्सीमा भाइब्रेट गरिरहेछ सोनोमिटरको वायर। अनि वायरको लेन्थ चाहिँ घटाएर 0.5 सेन्टिमिटरले। अब यसले चाहिँ के गर्यो, त्यही फर्कसँग चाहिँ 3 बिट्स फर्म गरेर है, 3 बिट्स। सो बिट भनेको के रहेछ, डिफरेन्स इन फ्रिक्वेन्सी, दुईटाको बिट्सको फ्रिक्वेन्सीको डिफरेन्स है। ट्युनिङ फर्क र हाम्रो सोनोमिटर वायर बिचको फ्रिक्वेन्सीको डिफरेन्स चाहिँ 3 प्रोड्युस गर्यो रे। सो क्यालकुलेट द फ्रिक्वेन्सी अफ द ट्युनिङ फर्क। सो ट्युनिङ फर्कको फ्रिक्वेन्सी कति भनेर एमा सोध्यो है। अब बी पनि हेरौँ है त। द के भन्दैछ भन्दाखेरि, द डायग्राम बिलो सोज एन एक्सपेरिमेन्ट टु मेजर स्पिड अफ साउन्ड इन स्ट्रिङ, द फ्रिक्वेन्सी अफ द भाइब्रेटर इज एडजस्टेड। सो यहाँ चाहिँ भाइब्रेटर छ, यसले चाहिँ वेभ प्रड्युस गर्छ अन्टिल द स्ट्यान्डिङ वेभ सोन इन द डायग्राम इज फर्म। सो यो भाइब्रेटर यसरी भाइब्रेट गर्यो कि यो तारमा चाहिँ नि यस्तो खाले तल देखेको जस्तो वेभ फर्म भयो रे भनेदेखि द फ्रिक्वेन्सी अफ द भाइब्रेटर इज 120 हर्ट्ज। यो भाइब्रेटरको भाइब्रेटिङ फ्रिक्वेन्सी चाहिँ 120 हर्ट्ज छ भनेदेखि क्यालकुलेट द स्पिड एट विच अ प्रोग्रेसिभ वेभ विल ट्राभल अलङ द स्ट्रिङ। यो स्ट्रिङमा चाहिँ प्रोग्रेसिभ वेभको भ्यालोसिटी कति हो निकाल्नुहोस् भन्दैछ है, भ्यालोसिटी निकाल्नुहोस् भन्दैछ। अलि डेन्जर क्वेसन रहेछ गाइज, कम्प्लिटली न्यू है, कहाँबाट कपी गरे आयो। लेट्स सी, पहिला माथिकै बाँकी छ हाम्रो, हेरौँ है त। एको गरौँ ल, पहिला एको गरौँ अनि मेटेर यसमै गर्नु पर्ला है, अर्दैन धेरै। ओके, ल अब तपाईँलाई के थाहा छ भन्दाखेरि है, फ्रिक्वेन्सी भनेको छ अनि स्ट्रिङमा है के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी र स्ट्रिङमा चाहिँ फ्रिक्वेन्सी र लेन्थको रिलेसन चाहिँ इन्भर्स हुन्छ है। लेन्थ बढ्यो भने फ्रिक्वेन्सी घट्छ है। अनिखेर हामीले के थाहा भयो त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, एफ इज इन्भर्सली प्रोपोर्सनल टु एल। अब के भनेको छ, अनसर्टेनिङ द वायर बाई, लेन्थ त घटाएको छ नि। सो यहाँ दुई थरी फ्रिक्वेन्सी हुने भयो, एउटा फ्रिक्वेन्सी भनेको लेन्थ घटाएपछिको हामी एफ ड्यास भनौँ, लेन्थ के त घट्नुभन्दा अगाडिकोलाई एफ भनौँ। इन्भर्सली प्रोपोर्सनल छ भनेदेखि दुईवटा लेन्थ हुने भयो, के लेख्न मिल्छ, लेन्थ लेख्यो भनेदेखि सिम्पली वी क्यान राइट एल बाई एल ड्यास पनि हामी लेख्न सक्छौँ, ठिक छ। यो चाहिँ यस्तो रिलेसन पनि निकाल्न मिल्छ भने देखाएको मैले है। अब हाम्रो क्वेसन हेरौँ,
सोनोमिटर वायर छ जसको लेन्थ दिएको छ 75 सेन्टिमिटर है। र अब के भनेको छ अनसर्टेनिङ द वायर बाई 0.5 सेन्टिमिटर। अब यसको लेन्थ चाहिँ घटाइयो रे हो, लेन्थ बाई कतिले 0.5 सेन्टिमिटरले घटाइयो भने कति भयो अब यो 74.5 सेन्टिमिटर भयो हैन त। ल यसको लेन्थ चाहिँ घटाइयो भनेको छ। अब हेर्नुस् त के भनेको छ अनसर्टिङ द वायर बाई कति 0.5 सेन्टिमिटर गर्दा इट मेक्स 3 बिट्स विथ द सेम फर्क भनेपछि 3 बिट्स प्रोड्युस गर्छ भन्नुको अर्थ के हो भन्दाखेरि है यसले दिएको चाहिँ डिफरेन्स इन फ्रिक्वेन्सीलाई बिट भन्छौ नि त। सो एफ माइनस एफ ड्यास इक्वल टु 3 है। दुईटाको बिचको डिफरेन्सलाई हामी के भन्यौँ 3 भन्यौँ ठिक छ। प्राय यहाँ चाहिँ एब्सोल्युट भ्यालु पनि लिन्छ है कतै कतै, अहिले चाहिँ यतिकै मिल्छ होला गरौँ। सो एफ माइनस एफ ड्यास भनेको चाहिँ 3 भयो। सो त्यसो भनेदेखि वाट विल बी एफ फ्रिक्वेन्सी भनेको 3 प्लस एफ ड्यास भयो ठिक छ। सो एफ ड्यास भनेको लेन्थ घटेपछिको एफ भनेको लेन्थ अगाडिको भयो है। यो त हामीले बुझ्यौँ, यसले इक्वेसन 1 बनाऊँ। अब हामीलाई के थाहा छ भन्दाखेरि वाट वी नो हामीलाई थाहा छ एफ बाई एफ ड्यास गऱ्यो भने के हुन्छ एल ड्यास बाई एल इन्भर्सली प्रोपोर्सनल हुन्छ लेन्थ। यहाँसम्म हामीलाई क्लियर छ इज इक्वल टु अब एफ को भ्यालु हालिदिउँ हैन। ओके एफ कति आयो हाम्रो भन्दाखेरि 3 प्लस एफ ड्यास डिभाइडेड बाई हामीले के मिल्यो एफ ड्यास गऱ्यौँ इज इक्वल टु वाट इज एल ड्यास 74.5 डिभाइडेड बाई कति हो 75। ल अब यसले क्यालकुलेसन गर्नुहोस् एकचोटि है। ल अनि यहाँ जति आउँछ फ्रिक्वेन्सी हर्जमा लेख्नुहोस्। ओके एफ बाई एफ ड्यास इक्वल टु एल ड्यास बाई एल भइहाल्यो ठिक छ। ओके हामीले के निकाल्यौँ एफ माइनस एफ ड्यास भनेको 3 भइहाल्यो, एफ भनेको 3 प्लस एफ ड्यास गर्नुहोस्। ल जति एन्सर आउँछ हर्जमा लेख्नुहोस्। ल त्यो चाहिँ तपाईँको के आयो हामीले के निकाल्यो भनेर हेर्नुहोस् त क्यालकुलेट द फ्रिक्वेन्सी अफ द ट्युनिङ फर्क। सो त्यो चाहिँ तपाईँको ट्युनिङ फर्कको फ्रिक्वेन्सी आउँछ। ओके अब नेक्स्टमा जाउँ। द फ्रिक्वेन्सी अफ द भाइब्रेटर इज 120 हर्ज क्यालकुलेट द स्पिड एट विच द प्रोग्रेसिभ वेभ विल ट्राभल अलोङ द स्ट्रिङ। ओके ल सो हामीले दियो फ्रिक्वेन्सी। ओके हामीलाई के थाहा छ अर्को लेन्थ। ओके वी नो लेन्थ या सो वाट वी निड हामीलाई के थाहा छ भन्दाखेरि भेलोसिटी अफ वेभ भनेको नि यसको वेभ लेन्थ इन्टु फ्रिक्वेन्सी हुन्छ ठिक छ। सो फ्रिक्वेन्सी त यहाँबाट दिएको छँदैछ। सो वाट इज ल्याम्डा वेभ लेन्थ निकाल्नु पर्यो। अब ल्याम्डा कसरी निकाल्ने हेर्नुहोस् है। यहाँ वेभ दिएको छ वेभको चित्र हेर्नु पर्यो अब हामीले है त। हेर्नुहोस् त एउटा अब वेभ बनाउँ ल। जस्तै कि हेर्नुहोस् है वेभको एउटा कम्प्लिट वेभ हेर्नुहोस् त यहाँदेखि सुरु भएर यहाँ एउटा वेभ भयो, यो एउटा कम्प्लिट वेभ भयो है। अब यो एउटा वेभ भयो, अर्को फेरि यहाँबाट सुरु भएर फेरि अर्को एउटा वेभ भयो, अनि यहाँबाट यस्तो गएर फेरि यहाँ वेभ भयो। सो कतिवटा वेभ छ यहाँदेखि यहाँसम्म एउटा वेभ छ, यहाँ चाहिँ एउटा कम्प्लिट साइकल छ वेभको, यहाँदेखि एउटा वेभ छ ठिक छ। सो कतिवटा वेभ भयो यहाँ 3टा वेभ। सो एउटा वेभको लेन्थलाई हामी के भन्छौँ ल्याम्डा, यसलाई नि ल्याम्डा 3टा वेभ लेन्थ छ ठिक छ। ठिक छ भनेदेखि वेभ लेन्थ भनेको कति हुनु भयो हेर्नुहोस् त यहाँनिर एल बराबर यसको लेन्थ बराबर 3 ल्याम्डा हुने भयो क्या। सो एलले यसको ल्याम्डा इज इक्वल टु लेन्थ बाई 3 गर्नु पऱ्यो क्या। लेन्थ भनेको 75 सेन्टिमिटर बाई 3 गरौँ। सो 75 भनेको 0.75 मिटर डिभाइडेड बाई 3 इज इक्वल टु लगभग 0.25 मिटर आउँदो रहेछ है त हाम्रो वेभ लेन्थ आयो। सो 0.25 लाई ल्याम्डामा लगाएर हालिदिनुहोस् अनि फ्रिक्वेन्सी कति छ 20 हर्जमा हाल्नुहोस् र एन्सर आउँछ मिटर पर सेकेन्डमा। ल द्याट इज यर एन्सर। सो तपाईँले चाहिँ माथि वेभ गर्नु पर्यो ठिक छ। ल बुझिरहेको छ होइन गाइज। ओके नयाँ नयाँ क्वेसन पनि रहेछ है यहाँ धेरै। ल नेक्स्ट क्वेसनमा जाउँ। खाना खाइसक्यो सबै गाइजहरूले? लाइक हाल्छ नि, लाइक चाहिँ झ्याप्पा हानिदिउँ है गाइज नआत्तिकन। अब हेरौँ स्टेट लेन्स ल इन इलेक्ट्रोम्याग्नेटिजम। सो लेन्स ल त हामीले पढाएको थियौँ। लेन्स लमा के हुन्थ्यो अरे भन्दाखेरि
कुनै पनि चुम्बकको वरिपरि के हुन्छ म्याग्नेटिक फिल्ड हुन्छ अथवा यस्तो भनेर म्याग्नेटिक लाइन अफ फोर्स अथवा म्याग्नेटिक फ्लक्स हुन्छ जुन चाहिँ कोइलको नजिक लानुभयो भनेदेखि ओके खाएँ भाइ मैले पनि ओके कोइलको नजिक लानुभयो भनेदेखि के हुन्छ यो म्याग्नेटले चाहिँ म्याग्नेटिक फ्लक्सले चाहिँ कोइललाई चाहिँ काट्छ है अनि के हुन्छ भन्दाखेरि जब यो मोसनमा भइरहन्छ म्याग्नेट अनि म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ यसमा चाहिँ इन्ड्युस हुन्छ इएमएफ ठिक छ यो यहाँ इन्ड्युस हुन्छ इएमएफ र जुन त्यो इएमएफ इन्ड्युस हुन्छ त्यसले गर्दाखेरि त्यहाँनिर करेन्ट पनि इन्ड्युस हुन्छ द्याट इज कल्ड इन्ड्युस करेन्ट अनि त्यो करेन्टको वरिपरि के हुन्छ द्याट इज म्याग्नेटिक फिल्ड है त्यो करेन्टको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ र त्यो म्याग्नेटिक फिल्डले अब यही म्याग्नेटलाई के गर्छ अपोज गर्छ भन्नुपर्छ जुन म्याग्नेटले यो म्याग्नेटिक फिल्डलाई जन्मायो त्यही म्याग्नेटिक फिल्डले के गर्छ अपोज गर्छ द्याट इज कल्ड लेन्ज ल ठिक छ अनि जस्टिफाई दिस ल इन द फेभर अफ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी के लेन्ज लले चाहिँ प्रिन्सिपल कन्जर्भेसन फलो गर्छ भन्दैछ यसले अफकोर्स वाइ नट अब हेर्नुहोस् त पहिला यसो म्याग्नेटको म्याग्नेटिक इनर्जीले गर्दाखेरि चाहिँ इएमएफ इन्ड्युस हुन्छ सो म्याग्नेटिक इनर्जी चाहिँ इलेक्ट्रिक इनर्जीमा चेन्ज हुन्छ फेरि यो इलेक्ट्रिक इनर्जी फेरि केमा चेन्ज हुन्छ यसको वरिपरि म्याग्नेटिक फिल्डमा म्याग्नेटिक इनर्जी र त्यही इनर्जीले अब यसलाई के गर्छ भन्दाखेरि यसको मोसनलाई अपोज गर्छ यसलाई धक्का दिन्छ त्यही फोर्सले मिन्स जुन फोर्स यस इन्डाइरेक्टली यो म्याग्नेटबाट यसले लिएको थियो त्यही फोर्सले यसलाई के गर्छ धक्का गर्छ मिन्स यसमा चाहिँ इनर्जी कन्जर्भेसन हुन्छ भनेर तपाईँले चाहिँ एक्सप्लेन गर्नु पर्यो है अब हेर्नुहोस् त यो क्वेसन यो बीको 16 को बीको क्वेसन यो चाहिँ मैले एक्ज्याक्टली सल्भ गरेको छु है यो चाहिँ मेरो तपाईँको नयाँ भिडियो हेर्न सक्नुहुन्छ त्यो भिडियोमा चाहिँ मैले के गरेको छु भन्दाखेरि यो क्वेसन पनि सल्भ गरिदिएको छु तपाईँले हेर्नु होला है ल नयाँ भिडियो ग्राफवाला क्वेसनवाला है नेक्स्ट क्वेसनमा जाउँ स्टेट द प्रिन्सिपल अफ के छ अरे पोटेन्सियोमिटर सो पोटेन्सियोमिटरको प्रिन्सिपल के हो ल अब पोटेन्सियोमिटरले के भन्छ भन्नुहोस् त सिम्पली पोटेन्सियल ड्रप एक्रस द पोटेन्सियोमिटर वायर द लाइन भी भन्छौँ इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ द वायर अफ पोटेन्सियोमिटर सो पोटेन्सियल ड्रप चाहिँ के हुन्छ यदि त्यो वायरको चाहिँ युनिफर्म क्रस सेक्सन एरिया छ है पोटेन्सियोमिटर वायरको भनेदेखि चाहिँ त्यसमा हुने भोल्टेज ड्रप भन्छौँ हामी द्याट इज इक्वल टु इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ द्याट पोटेन्सियोमिटर वायर है लेन्थ बढ्यो भने भोल्टेज ड्रप पनि बढ्छ धेरै वर्क गर्नुपर्छ भन्दैछ यसले ल वाइ पोटेन्सियोमिटर इज कल्ड भोल्टमिटर अफ इन्फाइनाइट रेसिस्टेन्स अब हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि पोटेन्सियोमिटरले नाप्दाखेरि चाहिँ हाम्रो एउटा पोटेन्सियोमिटर वायर हुन्छ हैन अनि के हुन्छ भन्दाखेरि अर्को चाहिँ हामीले फर एक्जाम्पल इएमएफ नाप्दैछौँ यहाँ ग्याल्भानोमिटर जोडेर यसरी जक्की जोडेको हुन्छौँ है जब यो ब्याट्रीको इएमएफ चाहिँ मानौँ 6 भोल्ट छ है यहाँ पनि लगभग एउटा यस्तो लेन्थ आउँछ जुन बेला 6 भोल्ट इक्वल हुन्छ नि इक्वल भएको केसमा चाहिँ यहाँ करेन्टै बग्दैन क्या अनि यहाँ चाहिँ के आउँछ नल डिफ्लेक्सन आउँछ नल डिफ्लेक्सन आउनुको अर्थ के रहेछ भन्दाखेरि यो चाहिँ के अरे नल डिफ्लेक्सनमा काम गर्छ नि त के अरे पोटेन्सियोमिटरले है नल डिफ्लेक्सन आएपछि यहाँ त करेन्टै बग्दैन करेन्ट नबग्नुको अर्थ त्यहाँ कति रेसिस्टेन्स हुनु हो भने इट्स लाइक ह्याभिङ इन्फाइनाइट रेसिस्टेन्स है सो यसले के कसरी एन्सर गर्ने भन्दाखेरि पोटेन्सियोमिटरले चाहिँ नल डिफ्लेक्सनमा काम गर्छ नल डिफ्लेक्सन करेन्टै बग्दैन करेन्ट नबग्नु भनेको त्यहाँ चाहिँ इन्फाइनाइट रेसिस्टेन्स हुनु भन्दा हुन्छ त्यसकारण चाहिँ पोटेन्सियोमिटर इज अल्सो नोन एज भोल्टमिटर अफ इन्फाइनाइट रेसिस्टेन्स भनिदिनु है ल अब हेर्नुहोस् त के भन्दैछ यो क्वेसनले लेट्स गो इन अ मिटर ब्रिज एक्सपेरिमेन्ट द ब्यालेन्स पोइन्ट इज अब्जर्भ एट जे विथ एल इक्वल टु 20 सेन्टिमिटर जे भन्ने पोइन्ट छ र यो ब्यालेन्सिङ पोइन्ट आएर एल यो एल भयो एल इज इक्वल टु 20 सेन्टिमिटरमा है त ल भनेपछि अब बचेको कति भयो यति चाहिँ दिस यति इज 80 सेन्टिमिटर है किनकि 100 सेन्टिमिटर हुन्छ मिटर ब्रिज हैन 1 मिटरको सो द भ्यालु अफ आर एन्ड एक्स वर डबल्ड एन्ड इन्टरचेन्ज अब यो आर र एक्सको भ्यालु चाहिँ डबल पनि गरियो र इन्टरचेन्ज पनि गरियो भनेदेखि वाट विल बी द न्यू पोजिसन अफ ब्यालेन्स पोइन्ट जुन ब्यालेन्स पोइन्ट अब 80 सेन्टिमिटरमा 20 सेन्टिमिटरमा आएको थियो अब यो नयाँ ब्यालेन्स पोइन्ट चाहिँ कहाँ जान्छ यदि यो आर र एक्सको भ्यालु चाहिँ के गरियो भनेदेखि डबल गरियो भनेदेखि भनेर सोधेको छ है त अब हेरौँ यसको पहिला सल्भ गरौँ अब हेर्नुहोस् है हामीले एल कति दिएछ 20 सेन्टिमिटर हो ल अनि उताको साइड हाम्रो के भयो भन्दाखेरि अब हामीलाई के थाहा छ मिटर ब्रिजमा के हुन्छ अरे आर बाई एल इक्वल टु एक्स बाई यहाँ कति हुन्छ भन्दाखेरि एक्स बाई 100 माइनस एल अथवा डाइरेक्टै गरिदिउँ है कसरी गरौँ भन्दाखेरि यसरी गरौँ सो आर बाई 20 विल बी इक्वल्स टु एक्स बाई 80 ओके एक्स बाई कति भयो 80
सो देयरफोर r/x को रेशियो कति हुने रहेछ 20/80 दिस इज सिम्पली 1/4 है यसले इक्वेसन 1 भनौँ हामीले के गर्यौं रे बहिनी भाइहरु हामीले अब गर्यौं डबल गर्यौं है r र x लाई डबल गर्यौं ठीक छ यसलाई 2r गर्यो इज इक्वल टु यसलाई कति गर्यो 2x गर्यो अब ब्यालेन्सिङ पोइन्ट त चेन्ज भइहाल्छ ठीक छ ल ओके ओके ल सो यति आए r/x हो नि त ओके r/x पनि छ ओके नट अ प्रब्लम अब के भएछ हेरौँ है व्हाट विल बी द न्यू ब्यालेन्स पोइन्ट पोजिसन अफ न्यू ब्यालेन्स पोइन्ट ओके r र x लाई पनि चेन्ज गर्ने भनेर रहेछ ओके यसले चेन्ज गरेर है गाइस बुझ्यो है यसलाई डबल गर्यो अनि यहाँ चाहिँ 2x राख्यो यहाँ चाहिँ 2r राख्यो के दे वर डबल्ड एन्ड इन्टरचेन्ज ल त्यसो भइसक्यो हाम्रो के हुने भयो भन्दाखेरि गाइस 2x है यहाँ 2x यसको मुनि डिवाइडेड बाइ l हुँदैन सरी अब नयाँ ब्यालेन्सिङ लेन्थ l ड्याश भनौं इक्वल टु 2r भयो डिवाइडेड बाइ अब यो l ड्याश भयो भने बचेको कति हुन्छ 100 माइनस l ड्याश हुने भयो हैन त ओके यो काट्यो भने कति आयो हेर्नुस् त यसले x बाइ r ले यता राख्दियौ r ले यता लग्दियौ यसले कति हुन्छ l ड्याश बाइ 100 माइनस l ड्याश अब हेरौँ है हामीलाई के थाहा छ r बाइ x थाहा छ 1/4 x बाइ r कति हुन्छ 4 हुन्छ हैन ठ्याक्क उल्टो हुन्छ यसको ल त्यसो हो भनेदेखि अब यसलाई सल्भ गरौँ सो कति हुन्छ l ड्याश भनेको 400 माइनस 4l ड्याश 4l ड्याश भनेको 400 सो l ड्याश विल बी सरी 4 + 1 5 यता 5 हुन्छ है सो 5l ड्याश भने 400 भयो 5 8 40 सो दिस विल बी 80 सेन्टिमिटर ल 80 सेन्टिमिटरमा चाहिँ नयाँ ब्यालेन्सिङ लेन्थ आउँदो रहेछ सो कहाँनिर आएछ लगभग भन्दाखेरि यता 80 सेन्टिमिटरमा चाहिँ लगभग नयाँ ब्यालेन्सिङ लेन्थ आउँदो रहेछ भने चाहिँ तपाईले चाहिँ देखाउन सक्नुहुन्छ है त ल नेक्स्ट क्वेशन हेरौँ नेक्स्ट क्वेशन अब के छ इफ द ग्याल्भनोमिटर एन्ड द ब्याट्री आर इन्टरचेन्ज्ड एट ओके एट द ब्यालेन्स पोजिसन हाउ विल द ब्यालेन्स पोइन्ट गेट इफेक्टेड भनेर रहेछ ओके अब हेर्नुस् है यसले के हुने रहेछ यसलाई क्लिन अप गरौँ त हल्का ओके यहाँनेरि ल if the galvanometer and battery are interchanged at the balance position okay balance position मा galvanometer battery ले चेन्ज गर्यो भने how will the balance point get affected भन्दैछ अब हेर्नुस् है ल अब तपाईले के बुझ्नु पर्यो भन्दाखेरि मेन कुरो चाहिँ नि मिटर ब्रिज हो यो मिटर ब्रिज केमा काम गर्छ इट वर्क्स अन्डर व्हीटस्टोन ब्रिज है यो त मोडिफाइड व्हीटस्टोन ब्रिज नै हो ठीक छ र यसमा चाहिँ हामीले के गर्यौं ब्याट्रीको पोटेन्शियल त चेन्ज गरेको छैन सो ब्याट्रीको पोटेन्शियल इज नट चेन्ज अनि खेर रेसिस्टेन्सहरु पनि चेन्ज गरेको छैन ठीक छ र हामीले के थाहा छ भन्दाखेरि व्हीटस्टोन ब्रिजमा चाहिँ नल कन्डिसनमा है अथवा ब्यालेन्स पोजिसनमा चाहिँ के हुन्छ करेन्ट फ्लो हुँदैन है आई फ्लो हुँदैन ठीक छ सो आई फ्लो नभएको केसमा चाहिँ यु क्यान चेन्ज द पोजिसन अफ के भनेछ हामीले ग्याल्भनोमिटर र ब्याट्रीको पोजिसन चेन्ज गर्दाखेरि चाहिँ नि ब्यालेन्स पोइन्टमा चाहिँ कुनै इफेक्ट हुँदैन सो देयर विल बी नो इफेक्ट है यसले अझै डिटेल हेर्नुहुन्छ भने व्हीटस्टोन ब्रिजमा गएर एकचोटि हेर्नुस् अनि यहाँ फर्केर आएर हेर्नुस् यु क्यान सल्भ इट है ल अब जाउँ नेक्स्ट क्वेशनमा स्टेट टु किर्चफ्स ल फर इलेक्ट्रिक सर्किट किर्चफ्सको दुईटा ल चाहिँ हामीलाई थाहा छँदैछ हैन फेरि चाहिँ किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ल किर्चफ्स करेन्ट लले के भन्छ अरे कुनै पनि इलेक्ट्रिक जंक्सनमा चाहिँ समेसन आई भनेको 0 हुन्छ किर्चफ्स भोल्टेज लले के भन्छ समेसन अफ ई के भन्छ हाम्रो टोटल इएमएफ अफ द सर्किट इक्वल टु समेसन अफ आईआर भन्छ हैन त यो याद छ हामीलाई अब क्वेशनमा गइहालौं ओके इन अ मीटर ब्रिज shown below the null point is found at distance of 60 cm from A ओके मीटर ब्रिज माथि मीटर ब्रिज छ है गाइस हेर्नुस् कति क्वेशन एट द डिस्टेन्स अफ 60 cm ओके 60 cm मा चाहिँ के आयो त नल पोइन्ट आयो ल इफ नाउ अ रेजिस्टेन्स अफ 5 ओम इज कनेक्टेड इन सिरिज विथ S यो S मा चाहिँ नि के त
5 ओम रेजिस्टेन्स चाहिँ सिरिजमा जोडियो नयाँ नल पोइन्ट अकर्स एट 50 सेन्टिमिटर अब नल पोइन्ट चाहिँ घटेर चाहिँ अलिकति 50 सेन्टिमिटरमा आयो भनेदेखि आर र एसको भ्यालु चाहिँ के गर्नुहोस् पत्ता लगाउनुहोस् भन्दैछ हो ल पहिला सुरु हेरौँ है त सुरुको केसमा के हुन्छ यहाँ 60 मा आयो भनेदेखि यो कति हुन्छ यताको डिस्टेन्स यति त 40 हुन्छ हो ल सो सुरुको केसमा के हुन्छ हेर्नुहोस् त हाम्रो r by 60 बराबर s by 40 हो यसको अर्थ कति काट्यो r by 3 equals to s by 2 थिजा 2 2 जा ओके 2 सो यति आयो नो प्रब्लम अब हेरौँ यसले इक्वेसन बनाऊँ हैन अर्को के भनेको छ भन्दाखेरि सेकेन्ड केसमा के भयो यसलाई चाहिँ के गर्यो रे s+5 राख्यो हैन त ल s+5 राख्यो भनेपछि वी क्यान डु त्यो केसमा के भयो न डिस्टेन्स अफ 5 इन द नल पोइन्ट ओके नल पोइन्ट कतिमा आएछ अब 50 मा यो कति पनि 50 हुने भयो त्यसैदेखि r by 50 इक्वल टु नयाँ डिस्टेन्स कति छ s+5 बाई पनि कति हुने भयो 50 यो गयो हो r बराबर कति आयो s+5 आयो अब हेर्नुस् त हामीले यहाँनेरि r अब r को भ्यालु नि हाल्दियौ न हैन त्यो गर्दा सजिलो होला सो r भनेको s+5 छ सो s+5 by 3 इक्वल टु s by 2 यो भनेको त 2s + 2 5 10 इक्वल टु 3s सो 3s गर्दाखेरि 3s - 2s s इक्वल टु 10 ओम सो s भनेको 10 ओम आयो अब r भनेको कति हुन्छ r भनेको त s+5 हो 10 + 5 भनेको 15 ओम भनेछ तपाईले निकाल्न सक्नुहुन्छ है त गाइस ओके ल अब जो हामी अर्को के क्वेशन रहेछ यहाँ ओके ल यो भइहाल्यो है ल मैले अलिकति मेट्नु पर्ने जस्तो देखेँ अब यहाँ हेरौँ फोटो इलेक्ट्रिक इफेक्ट है ओके के भन्दैछ हेरौँ है ओके द ग्राफ बिलो shows the maximum kinetic energy of the the graph below shows the maximum kinetic energy of the emitted photoelectrons as the frequency of the incident radiation on the sodium plate is varied ल यता चाहिँ फ्रिक्वेन्सी छ रे है यता चाहिँ म्याक्सिमम काइनेटिक एनर्जी चाहिँ हामीले प्लट गरेको छौं रे भन्दैछ है फोटो इलेक्ट्रोनको लागि अथवा फोटो इफेक्टको लागि सो फोटो इलेक्ट्रोनको चाहिँ काइनेटिक एनर्जी छ यहाँ चाहिँ इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी चाहिँ छ ठीक छ अनि हेर्नुस् है फ्रिक्वेन्सी चाहिँ हर्समा दिएको छ र यो चाहिँ यसको मल्टिप्लिकेसन फ्याक्टर चाहिँ इन्टु 10⁻14 छ एनर्जी चाहिँ इलेक्ट्रोन भोल्टमा छ दैट इज जुल भन्दा पनि भइहाल्यो हैन ल इले मल्टिप्लाई गर्ने जुलमा जान्छ है भोल्ट वाला यो पनि भयो अब के भन्दै छ फर्स्ट क्वेशन हेरौँ फ्रम द ग्राफ डिटरमाइन द म्याक्सिमम फ्रिक्वेन्सी अफ इन्सिडेन्ट रेडिएसन दैट क्यान कज फोटो इलेक्ट्रिक इफेक्ट सो म्याक्सिमम भन्दैछ है मिनिमम भनेपछि यो भयो थ्रेशोल्ड म्याक्सिमम भनेको यो ग्राफमा दिएको यो भयो यो चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी भयो है सो यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ हेर्नुस् त 10 सो फ्रिक्वेन्सी म्याक्सिमम कति हुँदैछ भन्दाखेरि 10 अब यहाँ कति छ इन्टु 10⁻14 हर्ट्ज है यति हर्ट्ज चाहिँ के भयो म्याक्सिमम भयो अब मिनिमम भन्यो भने चाहिँ के गर्नु पर्छ तपाईले यो पोइन्ट लिनु पर्यो मिनिमम अब मिनिमम भनेको छ ओके अब मिनिमम कसरी निकाल्ने हेरौँ त मिनिमम अब हेर्नुस् है कतिको ग्याप छ यहाँ हेर्नुस् त 1 2 3 4 ओके सो 2 युनिट छ भनेपछि यो 4 भयो भनेदेखि लेट्स से दिस इज 4.4 है दिस इज 4.8 अलि सानो पारौँ 4.4 4.8 भयो भनेदेखि दिस विल बी 5.2 दिस विल बी 4 को डिफरेन्स 5.2 3 4 5 6 5.6 and this will be 6 okay 0.4 को डिफरेन्स हुँदो रहेछ है तपाईले अरु तरिकाले पनि निकाल्न सक्नुहुन्छ ल युनिटमा पनि निकाल्न सक्नुहुन्छ जस्तै कि तपाईले यसरी निकाल्न सक्नुहुन्छ हेर्नुस् है जस्तै कि यो अगाडिको युज गरेर युनिट निकाल्न जस्तै कि यो भनेको कति छ नि त 1 2 3 4 5 है 5 युनिट छ हो सो 5 युनिट भनेको चाहिँ कति छ हेर्नुस् त 2
यो 2 भयो अनि कति छ फ्याक्टर 10 टु द पावर 14 सो 2 इन्टु 10 टु द पावर 14 हर्ट्ज सो 5 युनिट भनेको यति हर्ट्ज हुन्छ भने 1 युनिट कति हुन्छ हेर्नुस् त 2 इन्टु 10 टु द पावर 14 हर्ट्ज बाई 5 है सो यसरी चाहिँ 1 युनिटको भ्यालु पनि निकाल्न सक्नुहुन्छ अनि युनिट गर्न पनि सक्नुहुन्छ है त त्यसरी मल्टिप्लाई पनि गर्न मिल्छ ओके अथवा यसरी गर्ने भनेदेखि है यसरी डिभाइड गर्यो भने 4.4 4.8 0.4 को ग्यापमा यसरी नै आउन सक्छ ओके अब हेरौँ त के सोधेछ फ्रम द ग्राफ म्याक्सिमम फ्रिक्वेन्सी पनि निकाल्यौं क्याल्कुलेट द वर्क फंक्सन भनेको छ अब वर्क फंक्सन निकाल्नु पर्यो सो एफ मिनिमम कति हुन्छ यसमा हेर्नुस् त मिनिमम भनेको यहाँ बाट हेरौँ भनेदेखि 5.6 इन्टु 10 टु द पावर 14 हर्ट्ज हुने भयो यति चाहिँ के भयो मिनिमम फ्रिक्वेन्सी जसले चाहिँ फोटोइलेक्ट्रिक इफेक्ट कज गर्छ ल मिनिमम आयो यसलाई हामी के पनि भन्छौँ थ्रेसोल्ड फ्रिक्वेन्सी अथवा एफ नट पनि भन्छौँ है त्यसपछि अब हामीले के भन्यौँ भन्दाखेरि वी क्यान से क्याल्कुलेट द वर्क फंक्सन सो वर्क फंक्सन भनेको 5 भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट इन्टु एफ नट सो एफ नट त्यहाँ माथि आइसक्यो मिनिमम त्यसको भ्यालु यहाँ हालिदिनुस् कति आउँछ भन्दाखेरि जुलमा लगभग यसले भने हुन्छ 3.73 इन्टु 10 टु द पावर -19 जुल यस्तो कति आउँछ होला हेर्नुस् है तपाईँले क्याल्कुलेसन गर्नुस् र एन्सर कमेन्टमा गर्दा पनि हुन्छ गाइज यदि कोही नयाँ भिडियो हेर्दै हुन्छ लाइक शेयर सब्स्क्राइब झ्याप्प हान्नु होला ल नतिकन हान्नु होला अब यो वर्क फंक्सन आयो युज द ग्राफ टु क्याल्कुलेट द भ्यालु अफ प्ल्याङ्क्स कन्स्ट्यान्ट इन जुल सेकेन्ड सो जुल सेकेन्डमा निकाल्नुस् के त प्ल्याङ्क्स कन्स्ट्यान्ट निकाल्नुस् भन्छ सो हामीले यो थ्योरी पढाएको थियौँ मिलिकन एक्सपेरिमेन्ट है सो मिलिकन एक्सपेरिमेन्टमा के हुन्थ्यो भन्दाखेरि हामीले के त प्ल्याङ्क्स कन्स्ट्यान्ट कसरी निकाल्नेले यो ग्राफको स्लोप निकाल्ने इन्टु इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गरिदियो भनेदेखि के आउँछ अरे प्ल्याङ्क्स कन्स्ट्यान्ट ठिक छ यो भनेको यो ग्राफको स्लोप भनेको के हुन्छ कसरी निकाल्ने y2 - y1 डिभाइड बाई x2 - x1 इन्टु इलेक्ट्रोनको चार्ज कति छ 1.6 इन्टु 10 टु द पावर -19 कोलुमले तपाईँले मल्टिप्लाई गरिदिनु भयो भनेदेखि चाहिँ द्याट विल गो इन्टु त्यो चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट दिन्छ अरे अब यसको स्लोप कसरी निकाल्ने हेरौँ ल अब स्लोप चाहिँ अलिकति राम्रो पोइन्टमा हामी निकाले हेरौँ ओके ओके सन्दा राम्रो यो पोइन्टमा निकाल्नु स्लोप रातो लिउँ ल स्लोप निकाल्न तपाईँले ट्रायङ्गल जस्तो बनाउनुपर्छ एउटा राइट एङ्गल सो एउटा भयो मैले मानौँ एउटा राइट एङ्गल बनाएँ यहाँनिर ओके यसको तलको भ्यालु यो हुन्छ यसको सिधै तलको भ्यालु यो हुन्छ यसको सिधा भ्यालु यो हुन्छ हो अनि यसको माथिको सिधाको भ्यालु यो हुन्छ ल ठिक छ यो एक्स एक्सिसमा हो भनेदेखि यो हाम्रो के भयो यो हाम्रो x2 भयो यो पोइन्ट हाम्रो x1 भयो यो पोइन्ट कति भयो y2 यो पोइन्ट y1 भयो ठिक छ त्यसोभनेदेखि अब यसको स्लोप कस्तो हुन्छ हेर्नुस् त स्लोप भनेको y2 - y1 y2 कति छ भने त y2 1 छ y1 0.5 सो स्लोप भनेको त लेखौँ y2 कति छ अरे 1 - 0.5 डिभाइडेड बाई अब यसको के छ x2 - x1 x2 कति छ हेर्नुस् त 8 हो 8 इन्टु 10 टु द पावर 14 हुन्छ हैन किनकि इन्टु 14 छ नि त x1 कति हुन्छ हेर्नुस् त 6 यो भनेको हाम्रो 6 पोइन्ट कति हुन्थ्यो 4 6.4 भयो यो 6.8 भयो सो दिस इज कति 6.4 6.8 सरी 6.8 इन्टु 10 टु द पावर 14 भयो स्लोप इन्टु के भयो इलेक्ट्रोनको चार्ज कति हुन्छ 1.6 इन्टु 10 टु द पावर -19 कोलुम हो ल अब यो त कति आउनु पर्यो तपाईको लगभग जस इक्वल्स टु 6.67 इन्टु 10 टु द पावर -34 जुल सेकेन्ड है यति चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु चाहिँ तपाईको सल्भ गरेपछि आउँछ ल तपाईले ट्राई गर्नुस् है त ओके ओके अब मुभ गरौँ नेक्स्ट क्वेशनमा ओके फिगर बिलो सोज द एक्सपेरिमेन्टल ल गाइस को हेर्दैछौँ हामी निदाको छैन नि ओके गाइस सबै पढ्न गयो क्या हत्तैतिर ल ओके अब हेरौँ त अब छ हाम्रो figure below shows the experimental setup of Millikan's weld up experiment
find the expression for the charge of an oil drop of radius r moving with the constant velocity v in the downward direction using the free body diagram. Okay, first part, what will be the expression for the charge of an oil drop if the electric force is greater than its weight? यो भयो अनि त्यसपछि के भन्दैछ हेरौँ. Determine the electric field supplied when the electric force applied between the horizontal plate just balances an oil drop with 4 electrons attached to it and mass of a oil drop is 80 भनेर दिएको छ. ओके गाइस, लामो क्वेशन छ लाइक ओके अत्तिनु पर्दैन. हेरौँ है त के भनेको रहेछ. यो चित्र छ यत्रो. ओके, चित्र एकदम मेहनत गरेर बनाएको छ गाइस, तर त्यत्रो युजै गर्नु पर्दैन हामीले. ल मैले चाहिँ फाइन्ड द एक्सप्रेसन फर द चार्ज अफ एन ओइल ड्रप भनेको छु. तपाईँले चाहिँ मिलिकानको मेरो यो चाहिँ भिडियो गरेर हेर्न सक्नुहुन्छ. ल मैले लाइभमै गरेको थिएँ आई गेस यो. सो त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मिलिकन ओइल ड्रपलाई चाहिँ एक्सपेरिमेन्टलाई चाहिँ दुईवटा भागमा डिभाइड गर्छौँ. त्यसमा चाहिँ ओइल ड्रप झर्छ, एउटा चाहिँ अन्डर ग्राभिटीमा मात्रै, अर्को चाहिँ इलेक्ट्रिक फिल्ड र ग्राभिटीको कम्बाइन इफेक्टमा झर्छ भनेको थियौँ हो. र यो फर्स्ट कन्डिसन युज गर्यो भने चाहिँ हामीले वी क्यान फाइन्ड द रेडियस अफ द ओइल ड्रप. सो रेडियस अफ द ओइल ड्रप चाहिँ कति हुन्थ्यो भन्दाखेरि आर इक्वल टु 9 इटा र ग्राभिटीको अन्डरमा टर्मिनल भेलोसिटी v1 डिभाइडेड बाई 2 रो माइनस सिग्मा जी भन्ने फर्मुला हुन्थ्यो हाम्रो. ठिक छ, यो भयो है. यो फर्मुला चाहिँ तपाईँले डिराइभ गर्नु पर्यो, मेरो भिडियो हेर्दा हुन्छ अगाडिको. सो वाट विल बी द एक्सप्रेसन फर द चार्ज अफ अ ओइल ड्रप इफ द इलेक्ट्रिक फोर्स इज ग्रेटर देन इट्स वेट. जस्तै कि अब के हुन्छ भन्दाखेरि ओइल ड्रप दुईवटा प्लेट बिच यसरी झरिरहेको हुन्छ हो. पहिला चाहिँ v1 भेलोसिटी झरिरहेको थियो ग्राभिटीको प्रेजेन्समा. अब हामीले के गर्यौँ, वी एप्लाइड इलेक्ट्रिक फिल्ड. हामीले के लगायौँ रे, इलेक्ट्रिक फिल्ड लगायौँ है. सो इलेक्ट्रिक फिल्ड लगाएपछि अब के भयो, माथितिर मुभ हुन थाल्यो है. के त इलेक्ट्रिक फिल्ड त स्ट्रङ छ किनकि इलेक्ट्रिक फिल्ड इज ग्रेटर देन वेट भन्दैछ. सो अब यो चाहिँ v2ले चाहिँ कता जान्छ, माथि जान्छ. ओके, ल जान्छ भनेर पहिला सुरु चाहिँ हामीलाई के थाहा छ भन्दा नि चार्ज अन द ओइल ड्रपको फर्मुला चाहिँ हामीले यस्तो डिराइभ गर्छौँ 6 पाई इटा आर के त v1 माइनस v2 है डिभाइडेड बाई के भयो त ई. ठिक छ, यसरी हामीले लेख्न सक्यौँ. वाट विल बी द एक्सप्रेसन अफ द ओइल चार्ज इफ द इलेक्ट्रिक फोर्स इज ग्रेटर देन द वेट. ल इलेक्ट्रिक फिल्ड चाहिँ स्ट्रङ भयो भने अब के गर्न मिल्छ भन्दाखेरि हेर्नुहोस् त v1 को डिरेक्सन कता हुन्छ, तलतिर. यदि इलेक्ट्रिक फिल्ड स्ट्रङ भयो भनेदेखि यो ओइल ड्रप चाहिँ माथि मुभ गर्यो भनेदेखि त हेर्नुहोस् है, माथि मुभ गर्यो अरे मानौँ है भनेपछि भेलोसिटी के हुन्छ, v2 नेगेटिभ हुन्छ. नेगेटिभ भएको केसमा चाहिँ यहाँ चाहिँ प्लस आउँछ क्या, पोजिटिभ है. सो वाट वी क्यान डु, त्यो केसमा चाहिँ क्यु विल बी 6 पाई इटा आर बाई ई v1 प्लस v2 भनेर लेख्न मिल्छ तपाईँलाई. एउटा प्लस साइन चाहिँ आउँछ. ल तपाईँले पहिला एक्सप्रेसन मात्र सोधेको छ यसको क्यूको, यहाँ एक्सप्रेसन मात्र हो, यहाँ चाहिँ प्लस हुन्छ अनि लेख्नु पर्यो. सो डिटरमाइन द इलेक्ट्रिक फिल्ड है, डिटरमाइन द इलेक्ट्रिक फिल्ड सप्लाइड when the electric force applied between the two horizontal plates just balances an oil drop with 4 electrons attached to it and the mass of drop is 80. सो के हो भन्दाखेरि इलेक्ट्रिक फोर्सले चाहिँ ब्यालेन्स गर्यो वेटलाई भन्दैछ यसको. सो इलेक्ट्रिक फोर्स जसलाई हामी एफई इज इक्वल टु यसको वेट भनेको छ. इलेक्ट्रिक फोर्स भनेको के हुन्छ, क्युई, वेट भनेको एमजी. ल क्यु भनेको एन टाइम्स ई इन्टु ई इक्वल टु एमजी. सो इलेक्ट्रिक फिल्ड भनेको कति हुन्छ, मास इन्टु ग्राभिटी बाई नम्बर अफ इलेक्ट्रोन इन्टु ई. ल अब हेर्नुहोस् त तपाईँलाई एम दिएको छ होइन, मासमा इलेक्ट्रोनको मास त हामीलाई थाहा छँदैछ हो, कति 9.1 इन्टु 10 टु द पावर माइनस 31 केजी. एम दिएको छ, जीको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हालिदिनुहोस्. नम्बर अफ इलेक्ट्रोन क्वेसनले दिएको छ 4 इलेक्ट्रोन. ईको भ्यालु हुन्छ 1.6 इन्टु 10 टु द पावर माइनस 19 कोलम. यो सबै भ्यालुलाई यहाँ हालिदिनुहोस् है. इलेक्ट्रिक फिल्डमा कति जति आउनुपर्छ भन्दाखेरि 2.03 इन्टु 10 टु द पावर 5 न्युटन पर कोलम. ल है ल यति चाहिँ तपाईँको के आउनु पर्यो, इलेक्ट्रिक फिल्ड आउनु पर्यो. ठिक छ.
भोल्ट पर मिटर गरे पनि भइहाल्यो ओके ल सो यति चाहिँ तपाईले के निकाल्नु पर्यो इलेक्ट्रिक फिल्ड निकाल्नुस् है सजिलै छ नेक्स्ट क्वेशनमा मुभ गरौँ है त गाइस ल को छौँ गाइस हामी अनलाइनमा सबै गायब भयो क्या हो गाइसहरु ल नेक्स्ट क्वेशन है टन्नै छ जस्तो क्वेशन a diode can be used as a rectifier. What characteristic of a diode is used for rectification? So diode को चाहिँ कुन क्यारेक्टर चाहिँ युज गरिन्छ रे रेक्टिफिकेसन को लागि भनेर सोध्दै छ सो पहिलो रेक्टिफिकेसन भने के हो भनेर बुझौं सो रेक्टिफिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एसी बाट चाहिँ नि पल्सेटिङ डीसी है पल्सेटिङ डीसी चाहिँ मा चाहिँ कन्भर्ट गरिन्छ एसी लाई केमा पल्सेटिङ डीसी मा कन्भर्ट गरिन्छ के युज गरेर वी युज रेक्टिफायर है रेक्टिफायर काम त्यही हो व्हाट क्यारेक्टरिस्टिक अफ अ डायोड इज युज इन रेक्टिफिकेसन कुन क्यारेक्टर युज गर्छ भन्दाखेरि हामीले के गरेका थियौ भन्दाखेरि डायोड लिएर है डायोडले चाहिँ नि के गर्थ्यो भन्दाखेरि यसले चाहिँ करेन्टलाई चाहिँ फरवर्ड डाइरेक्सनमा मात्र पठाउँथ्यो है फरवर्ड डाइरेक्सनमा र उल्टो डाइरेक्सन रिभर्स डाइरेक्सनमा चाहिँ करेन्टले के गर्छ यसले इट ब्लक्स ठीक छ अनि यही कुरालाई हामीले युज गरेर चाहिँ हामीले डायोडलाई के त वी युज एट एज रेक्टिफायर है रेक्टिफायरकोमा युज गरेर हामीले के त फुल वेभ रेक्टिफायर र हाफ वेभ रेक्टिफायर चाहिँ बनाएको थियौं है सो यही प्रपर्टी हो है त हामीले युज गर्ने क्यारेक्टरिस्टिक चाहिँ के रे फरवर्डमा चाहिँ यसले के गर्छ करेन्टले ब्लक पास गर्छ रिभर्समा चाहिँ ब्लक गर्छ भन्नु पर्यो है अनि ड्र अ सर्किट डायग्राम अफ अ फुल वेभ रेक्टिफायर सो फुल वेभ रेक्टिफायरको चित्र बनाउनुस् भनेको छ इट्स क्वाइट इजी है कसरी बनाउन सक्नुहुन्छ भन्दाखेरि यता खाली छको त हेरौँ है फुल वेभ रेक्टिफायर बनाउनलाई सिम्पली तपाईले इनपुट एसी दिनु पर्यो यहाँबाट तपाईले ट्रान्सफर्मर्स जोड्नु पर्यो ओके अनि यहाँ चाहिँ यसको सेन्ट्रल ट्याप हुन्छ सो यहाँ नि ट्रान्सफर्मरको सेकेन्डरी कोइल भयो अनि यहाँ चाहिँ डायोड हुन्छ है यहाँ चाहिँ D1 लेख्नुस् अनि यहाँ चाहिँ अर्को डायोड हुन्छ दैट इज D2 अनि यहाँ चाहिँ यसको लोड रेसिस्टेन्स है तपाईको लोड चाहिँ यहाँ जोडेको हुन्छ यसलाई R भनिन्छ अनि यहाँ चाहिँ तपाईले आउटपुट लिने हो है तपाईलाई चाहिएको हैन डिभाइसहरु चाहिँ यहाँ जोड्ने हो तपाईले सो यहाँ चाहिँ V आउटपुट लिने हो सो D1 D2 भयो ठीक छ यो चाहिँ हाम्रो के भयो फुल वेभ रेक्टिफायर सिम्पली है यसरी तपाईले फुल वेभ रेक्टिफायरको चित्र बनायो भने चाहिँ यति सिम्पल बनाइदिए पुग्छ है नट दैट हार्ड ओके ल यो पनि भयो है त्यसपछि हेरौँ त a NOR gate opens and gives an output only if both inputs are low but OR gate closes but an OR closes and AND gate opens only if both inputs are high construct a truth table so truth table बनाउनुस् भन्दैछ बेसिकली हो के कुरा सोधेर for the circuit shown below including the state EFG so अब हेर्नुस् है यहाँ नि चाहिँ यो EFG भन्ने पोइन्टले इन्क्लुड गरेर चाहिँ तपाईले एउटा ट्रुथ टेबल बनाउनु पर्यो भन्दैछ है त्यस्तो त अब तपाईले गर्नु भएको छैन होला पहिला है अलि डेन्जरै छ कम्प्युटर पढ्नेले त सजिलो होला अब यो ट्राई गरौँ है त कसरी गर्ने अब बुझ्नु पर्यो तपाईहरुले एक एक कुरा यहाँ निरी ल अब हेरौँ सो यहाँ दिएको छ नि यो यस्तो भएको गेट दिस इज एक्चुअली नट गेट है यहाँ दुईटा नट गेट दिएको रहेछ अनि यो गेट हाम्रो के भयो दिस गेट इज एन्ड गेट है अनि यो गेट के भयो दिस गेट इज यो हेर्नुस् है यो गेट मात्र भने दिस इज अर गेट अनि गोलो डल्लो जुन छ दिस इज नट गेट अर र नट जोड्यो भने दिस इज नर गेट है दिस इज नर गेट सो अरले जे दिन्छ त्यसको उल्टो आउटपुट दिन्छ यसले सो दिस इज नर गेट सो हामीसँग के रहेछ हेर्नुस् त नट गेट दुईटा छ यसले यसरी लेखौँ चाहिँ ओके दिस इज अल्सो नट गेट दिस इज अल्सो नट गेट नन एज इन्भर्टर है यसले आउटपुटलाई के गर्छ इन्भर्ट गर्छ दिस इज एन्ड गेट ल अब हेरौँ यहाँनिर के हुँदो रहेछ भन्दाखेरि मानौँ यहाँ हामीले इनपुट के दिइरहेछौँ हेर्नुहोस् त ए दिइरहेछौँ हो अब ए आयो यहाँसम्म हो ए यहाँबाट छिर्यो ए यहाँबाट पनि गयो यहाँबाट ए छिर्यो ओके यहाँबाट ए छिर्यो भने यसले के दिन्छ ए बार ए को उल्टो दिन्छ ठिक छ सो ए बार यहाँ यो वायरबाट हुँदै हुँदै यहाँबाट ए बार गयो है सो यहाँबाट ए बार आइपुग्यो अब हेर्नुहोस् त तपाईँले यहाँबाट बी दिइरहनु भएको छ भनेपछि योबाट नि बी गयो अनि यहाँबाट पनि बी छिर्यो हेर्नुहोस् त यहाँबाट पनि बी छिर्यो अब बी छिरेर यहाँबाट के दियो यसले आउटपुट बी बार दियो सो यहाँबाट इनपुट के भयो ए र बी बार आउने भयो यहाँ तल चाहिँ के आउने भयो ए बार र बी आउने भयो
अब एन्ड गेटले के गर्छ भन्दाखेरि हेरौँ त एन्ड गेटले त जहिले नि आउटपुट र प्रोडक्ट मल्टिप्लाई गरेर दिन्छ हैन त सो एन्डले के दिनुभयो ए डट बी बार दिनुभयो है दुईटा इनपुट हेर्नु ए र बी बार छ यसलाई के गर्नुभयो मल्टिप्लाई गरेर दिनुभयो हो ल अब यहाँ चाहिँ के भन्नुभयो हेर्नुस् त ए बार बी दिने भयो यसले हो दुईटालाई मल्टिप्लाई गरेर ए बार बी दिने भयो अब हेर्नुस् है यहाँ के छ नर गेट पहिला सुरु अर गेटले के गर्छ दुईटालाई जोड्छ दुईटा के छ हेर्नुस् त्यहाँ एउटा ए डट बी बार छ है यहाँबाट इनपुट आएको यताबाट के आछ ए बार बी छ यो जोड्छ र जोडेको के दिँदो रहेछ यसको कम्प्लिमेन्ट है यसको के दिँदो रहेछ कम्प्लिमेन्ट उल्टो सो यति चाहिँ हाम्रो टेबल अब टेबलमा युज गरौँ है त टेबल बनाऊँ ओके यिनी टेबल बनाऊँ ल सानो चट्ट परेको ल हाम्रो इनपुटहरु के छ हेरौँ पहिला है इनपुटमा ए छ बी दिनु पर्यो त्यसपछि यसले भन्छ ई अनि यसले भन्छ एफ अनि जी पनि राखेर टेबल बनाउनुहोस् भन्छ है अब यहाँ चाहिँ चारवटा केस हुन्छ पहिला सुरु हाम्रो के दिनु पर्यो 0 0 दिन मिल्छ 0 1 1 0 या 1 1 यति चाहिँ हामी इनपुट दिनु पर्यो है अनि त्यसपछि अब ओके अब ई भनेको के हो हाम्रो यहाँ पनि लेखिराखौँ है त यो भनेको ए डट बी बार हो हैन ई भनेको अनि एफ भनेको ए बार बी अनि जी भनेको यो दुईटामा जे आउँछ त्यसले जोडेर कम्प्लिमेन्ट गर्ने है ए डट बी बारमा ए बार बी जोड दिने अनि यसको ठ्याक्कै उल्टो ओके ल अब जाउँ सुरु गरौँ अब हेर्नुस् है 0 0 छ पहिला यहाँ हेर्नुस् त ए इन्टु बी को बार हो ए भनेको कति छ सुरुमा हेर्नुस् त्यहाँ मानौ 0 छ इन्टु बी को बार बी को उल्टो भनेको बी बार भनेको 0 को उल्टो 1 0 इन्टु 1 कति आयो 0 आउँछ ओके सो दिस इज 0 अब फेरि हेर्नुस् त ए 0 छ बी बार बी पनि 0 हुन्छ 0 अनि फेरि ए कति छ 1 छ बी बार कति भयो हेर्नुस् त बी बार बी बार 0 को उल्टो 1 सो 1 इन्टु 1 इज 1 सो ए भनेको 1 छ बी बार भनेको 0 भयो दिस इज 0 अब एफ मा पनि हेरौँ ए बार बी भनेको छ ए बार भनेको 1 इन्टु 0 भयो बी भनेको 0 हुने भयो सो ए भनेको ए बार यो 1 आउने भयो है ए बार भनेको कति हुन्छ 1 हुन्छ 1 इन्टु 1 1 भयो ठिक छ अब ए बार भनेको 0 अनि बी भनेको कति आयो हाम्रो यहाँनिर हेर्नुस् बी भनेको 0 छ सो 0 आउने भयो अनि 1 को उल्टो 0 है 1 को उल्टो 0 बी भनेको बी नै छ सो त्यो पनि 0 आयो यसमा प्रब्लम आउनै भएन है सरी कति आएको थियो हाम्रो भन्दाखेरि 0 यो पनि 0 भयो ल अब जी भनेको के रहेछ यो दुईटालाई जोड दिने ई र एफ मा छ नि ए डट बी यो दुईटालाई जोड दिने र यसको उल्टो लिदिने 0 प्लस 0 हेर्नुस् है 0 प्लस 0 को उल्टो कति 1 0 प्लस 1 1 1 को उल्टो 0 1 प्लस 0 0 0 को उल्टो 1 0 प्लस 0 0 प्लस 0 0 0 को उल्टो 1 पता नहीं के भयो यहाँनिर केही मिस्टेक भएको अब हेरौँ फेरि एकचोटि 0 प्लस 0 सुरु गए 0 प्लस 0 भनेको 0 0 को उल्टो 1 0 प्लस 1 भनेको 1 1 को उल्टो 0 1 प्लस 0 भनेको 1 1 को उल्टो 0 सो यहाँ चाहिँ के हुनुभयो 0 हुने रहेछ है त ल सो यसरी चाहिँ तपाईहरुले ट्रुथ टेबल बनाउनु पर्यो है अब नेक्स्ट क्वेशन हेरौँ के रहेछ व्हाट इज द सिग्निफिकेन्स अफ नेगेटिभ इनर्जी अफ इलेक्ट्रोन इन द अर्बिट इलेक्ट्रोनको अर्बिटमा चाहिँ नेगेटिभ इनर्जी हुनु भनेको के हो भन्दैछ सो अब यहाँ पनि हेर्नु भने तपाईले यहाँ नेगेटिभ इनर्जीहरु देख्नुहुन्छ सो नेगेटिभ इनर्जीले के बुझाउँछ भन्दाखेरि नेगेटिभ स्टेट मिन्स बाउन्ड स्टेट है के रे बाउन्ड स्टेट बुझाउँछ बाउन्ड स्टेट भनेको इलेक्ट्रोन र न्यूक्लियस हुन्छ नि एटममा यिनीहरु चाहिँ बाउन्ड सिस्टम क्रिएट गर्छ यिनीहरुले एकअर्कासँग सो त्यो बाउन्ड स्टेट हुनुको अर्थ के रहेछ रे दुईटा चाहिँ बाउन्डेड छ र अब यिनीहरुलाई छुट्याउन चाहिँ वी नीड सम एनर्जी है अथवा वर्क गर्नुपर्छ वी नीड टु के त परफर्म वर्क सेपरेट इलेक्ट्रोन फ्रम द न्यूक्लियस बिकज दे आर इन बाउन्ड स्टेट दे हैव नेगेटिभ एनर्जी अथवा दे हैव पोटेन्शियल ओके दे हैव पोटेन्शियल एनर्जी के है अब हेरौँ द एनर्जी लेभल अफ एन एटम आर शोन इन द फिगर बिलो यहाँ चाहिँ दिएछ which of this transition will result in the emission of photon of wavelength
275 न्यानोमिटर एक्सप्लेन विथ क्याल्कुलेसन भनेको छ। अब हेर्नुहोस् त तपाईँले चाहिँ के इलेक्ट्रोनको ट्रान्जिसनहरूको यहाँ है हाई स्टेटबाट लो स्टेटमा झरेको चाहिँ डायग्राम चाहिँ दिएको छ, इनर्जी डायग्राम। र कुन चाहिँ यो हामीले के भन्यो भन्दा जहिले पनि इलेक्ट्रोनहरू चाहिँ के त हायर स्टेटबाट कुनै पनि लोवर स्टेटमा आउँदा चाहिँ यिनीहरूले चाहिँ फोटोन इमिट गर्छ, ठिक छ। र त्यो फोटोन चाहिँ अहिले चाहिँ के भन्दाखेरि कति वेभलेन्थ छ अरे त्यो लाइटको चाहिँ भन्दाखेरि 275 न्यानो भनेको 10⁻⁹ मिटरको वेभलेन्थको लाइट चाहिँ निस्क्यो अरे है। यो कुनै एउटाबाट निस्केको हो भन्दैछ भनेदेखि चाहिँ कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनेर सोधिरहेछ हामीलाई है त। अब कसरी गर्ने त अब हेरौँ। अब त्यसको लागि चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि सिम्पली व्हाट वी क्यान डु, हामीले के थाहा छ भन्दाखेरि नि जहिले पनि डेल्टा ई भन्छौँ हामी। डेल्टा ई भनेको इनर्जी अफ हायर स्टेट माइनस इनर्जी अफ लोवर स्टेट इक्वल टु एचएफ। फ्रिक्वेन्सी भनेको फेरि के हुन्छ सी बाई वेभलेन्थ। देयरफोर वेभलेन्थ अफ लाइट भनेको प्लाङ्क्स कन्स्ट्यान्ट स्पिड अफ लाइट डिभाइडेड बाई है, डिभाइडेड बाई कति आयो E2 माइनस E1 है, हायर स्टेट माइनस लोवर स्टेट, ठिक छ। यो चाहिँ हाम्रो फर्मुला भयो, ठिक छ। एचको भ्यालु कति हुन्छ 6.62 इन्टु 10⁻⁻34 जुल सेकेन्ड हो। सीको भ्यालु 3 इन्टु 10⁻8 मिटर पर सेकेन्ड। अब E2 र E1 कसरी निकाल्ने, जस्तै कि पहिला ए वाला ट्रान्जिसनको हेरौँ होइन, एलाई हेरौँ। एमा हेर्नुहोस् त यसको E2 कति छ 0, तपाईँले E2 मा यहाँ 0 हाल्ने, माइनस E1 कति छ कहाँ झरेको छ -2 इलेक्ट्रोन भोल्ट, माइनस माइनस प्लस 2 इलेक्ट्रोन भोल्ट भयो है। यसलाई केमा लानुपर्छ तपाईँले जुलमा, जुलमा लानु के भने 2 इन्टु 1.6 इन्टु 10⁻⁻19 गर्ने। यदि लेम्डा यही आयो भनेदेखि क्याल्कुलेसन गर्दा यो ट्रान्जिसन चाहिँ यो ए वाला हो भन्ने है। अब तपाईँले सेकेन्डमा के गर्न सक्नुहुन्छ बी को लिएर गर्ने है। E2 को ठाउँमा 0 इलेक्ट्रोन भोल्ट हाल्ने है, E1 को ठाउँमा -4.5 हाल्ने, हेर्ने यति नै आयो भनेदेखि त्यो ट्रान्जिसन चाहिँ के रहेछ बी रहेछ भन्ने है। अब फेरि सी हाल्नको लागि के गर्नु पर्यो E2 को ठाउँमा -2 इलेक्ट्रोन भोल्ट हाल्ने है, जुलमा लानुपर्छ है इलेक्ट्रोन भोल्टलाई के गरेर 2 इन्टु 1.6 इन्टु 10⁻⁻19 ले मल्टिप्लाई गरेर। र E1 को ठाउँमा कति हाल्ने -4.5 इलेक्ट्रोन भोल्ट हाल्ने। यो हालेर चेक गर्ने लेम्डा आयो कि आएन, फेरि डीको लागि पनि चेक गर्ने। अनि जुनकोमा आउँछ यति नै आउँछ यु क्यान से यो ट्रान्जिसन चाहिँ भएको रहेछ भनेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। ल गाइस ओके, धेरै टाइम नदिउँलाई। सो फाइन्ड द एक्सप्रेसन फर द वेभलेन्थ अफ रेडिएसन इमिडिएट फ्रम हाइड्रोजन एटम when the electron jump from higher energy level and to the lower energy level। सो यो चाहिँ बेसिकली हाइड्रोजन एटमको थ्योरी हो है। यो तपाईँले के डिराइभ गर्नुहुन्छ वेभलेन्थ, तपाईँले यो फर्मुला डिराइभ गरेर भन्दैछ है। डेन्जर 1/λ इज इक्वल टु आर भनेको रिडबक्स कन्स्ट्यान्ट 1/n1 स्क्वायर माइनस 1/n2 स्क्वायर। यो डिराइभ गरौँ भनेर सोधिरहेको छ बेसिकली यसले, जस्ट डिराइभ भन्दैछ। यो चाहिँ हामीले इनर्जीको इक्वेसन युज गरेर डिराइभ गर्न सक्छौँ है। यु गाइज क्यान डिराइभ इट। ल थ्योरीमा हेर्नु होला क्वान्टाइजेसनमा गएर। अब हेर्नुहोस् त नेक्स्ट क्वेसन, क्यालकुलेट द म्याग्निट्युड अफ वेभलेन्थ अफ द सेकेन्ड बाल्मर सिरिज। रिडबक्स कन्स्ट्यान्ट दिएको छ यति। सो क्यालकुलेट द म्याग्निट्युड अफ वेभलेन्थ, वेभलेन्थ निकाल्नु फर द सेकेन्ड मेम्बर अफ बाल्मर सिरिज। सो बाल्मर सिरिजको चाहिँ के त बाल्मर सिरिजको चाहिँ सेकेन्ड ओके सेकेन्ड बाल्मर सिरिजको चाहिँ वेभलेन्थ निकाल्नुहोस् भन्दैछ है। अब यसको लागि एकचोटि हेरौँ है त, यसलाई मेटेँ मैले अलिकति। सो बेसिकली बाल्मर सिरिज हामी के भन्छौँ पहिला बुझौँ। सो जस्तै कि हाइड्रोजनको हाम्रो यो चाहिँ के भयो यसको इनर्जी लेभल भयो, जस्तै कि n इज इक्वल टु 1, n इज इक्वल टु 2, n इज इक्वल टु 3, n इज इक्वल टु 4। अब के हुन्छ भन्दाखेरि जब इलेक्ट्रोनले इनर्जी पाउँछ यो कुनै पनि एक्साइटेड स्टेटमा जान सक्छ। फर इक्जाम्पल यहाँ गयो अनि यिनीहरू केही समयपछि के हुन्छ अरे यिनीहरू चाहिँ ग्राउन्ड स्टेटमा आउन ट्राई गर्छ है, आउन ट्राई गर्छ भने आउँछ। र के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ एकैचोटि यसरी आउन पनि सक्छ, स्टेप बाई स्टेप पनि आउन सक्छ है। कोही यहाँबाट यहाँ आउने, यो यहाँबाट आउने, तल माथि यसरी बिस्तारै जान पनि सक्छ। सो वाट वी क्यान से इज द्याट जब कुनै पनि एक्साइटेड एटम चाहिँ नि है कुनै पनि हायर स्टेट है जहाँ पनि हुनसक्छ हायर स्टेट, कुनै पनि हायर स्टेट है यहाँ पनि हुनसक्छ यहाँ पनि हुनसक्छ,
त्यहाँबाट चाहिँ कहाँ ड्रप हुनु पर्यो, दिस विल बी ड्रपिङ एट n इक्वल टु 2 स्टेट है। यहाँबाट यहाँ पनि झर्न सक्छु, धेरै माथिबाट यहाँ पनि झर्न सक्यो है। जब कुनै पनि एक्साइटेड इलेक्ट्रोन चाहिँ नि सेकेन्ड इनर्जी स्टेटमा आएर ड्रप हुन्छ, त्यो बेला चाहिँ यसले प्रोड्युस गर्ने जुन वेभलेन्थ अफ स्पेक्ट्रा हुन्छ अथवा लाइट हुन्छ, द्याट सिरिज इज कल्ड बाल्मर सिरिज है। फर्स्टमा झऱ्यो भने लाइमन सिरिज, सेकेन्डमा झऱ्यो भने बाल्मर सिरिज, पास्सन सिरिज, अर्को के हुन्छ फन्ड सिरिज र ब्राकेट सिरिज भन्ने चाहिँ अरू चाहिँ। ल त्यसो भनेदेखि यसले के भन्दैछ भन्दाखेरि सेकेन्ड मेम्बर भनेको छ, नट फर्स्ट मेम्बर है। फर्स्ट मेम्बर भनेको भन्दाखेरि बाल्मर सिरिजको लागि यहाँ झर्नु पर्यो। सो 3 बाट 2 मा झऱ्यो भने फर्स्ट मेम्बर, 4 बाट 2 मा झऱ्यो भनेदेखि द्याट विल बी कल्ड सेकेन्ड मेम्बर। त्यसको वेभलेन्थ निकाल भनेको छ। सो हामी के थाहा छ 1/λ इज इक्वल टु 1/r 1/n1 स्क्वायर। सो 1/n1 स्क्वायर कहाँ झर्ने हो, सन्दा लोएस्ट इनर्जी लेभल 2 हो। सो 1/2 स्क्वायर गर्नुहोस् माइनस 1/n2 स्क्वायर कहाँबाट झरेको सेकेन्डको लागि हेर्नुहोस् 3 बाट हो कि 4 बाट, 4 बाट। सो 4 को स्क्वायर गर्नुहोस्। सो 1/λ इज इक्वल टु 1/r 1/2 स्क्वायर माइनस 1/4 स्क्वायर। r को भ्यालु तपाईँले यहाँ दिएको छ हेर्नुहोस् त, r को भ्यालु यहाँ दिएकै छ, अनि यहाँ लगाएर प्लग गरिदिनुहोस्, लेम्डा को भ्यालु आइहाल्यो, सिम्पल। ओके नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन हेरौँ। ओके a student is trying to make an accurate measurement of wavelength of green light from a mercury, जसको wavelength lambda दिएको छ न्यानोमिटरमा, using the double slit separation of 0.5 mm। सो डबल स्लिट सेपरेसनको स्मल डी है, दुईटा स्लिट बिचको सेपरेसन के भन्छौँ स्मल डी, यो दिएको छ तपाईँले यहाँनिर लेम्डा पनि दिएको छँदैछ। he finds he can see 10 clear fringes on the screen at the distance of 0.8 from the slits। सो दिस इज स्लिटबाट चाहिँ यो स्लिट भयो दुईटा, यहाँ चाहिँ भनेको यो चाहिँ स्क्रिन बिचको डिस्टेन्स दिएको है, यो चाहिँ ठुलो डी भन्छ हामी, क्यापिटल डी दिएको रहेछ तपाईँलाई। ओके ल अनि ही देन ट्राइज एन अल्टरनेट एक्सपेरिमेन्ट, त्यो एक्सपेरिमेन्टले चाहिँ फेरि डिफ्र्याक्सन ग्रेटिङ राखेर गर्यो भन्दै रहेछ हो। सो के गर्यो अरे डिफ्र्याक्सन ग्रेटिङ जो जहाँ चाहिँ 3000 लाइन्स पर सेन्टिमिटर थियो अरे त्यो है ग्रेटिङमा चाहिँ। ल गाइस है को छ हामी अनलाइनमा गाइस, धेरै लामो होला जस्तो नि त अलि है। ल वाट विल बी द विथ अफ 10 फ्रिन्जेस द्याट ही क्यान मेजर इन द फर्स्ट एक्सपेरिमेन्ट। वाट विल द विथ अफ 10 फ्रिन्जेस, 10 वटा फ्रिन्जेसको विथ निकाल भन्दैछ हो। पहिला एउटा फ्रिन्जको निकाल्नु, 10 ले मल्टिप्लाई गरिदिनु होइन, 10 वटा फ्रिन्जको आइहाल्यो नि। सो फ्रिन्ज विथ भनेको के हुन्छ हेर्नुहोस् है, सो फ्रिन्ज विथ बिच भनेको लेम्डा ठुलो डी बाई सानो डी, ठिक छ। सानो डी भनेको स्लिट बिचको डिस्टेन्स दुईटा स्लिटको, अनि डी भनेको स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्स, लेम्डा भनेको वेभलेन्थ सबै दिएको छ है तपाईँले क्वेसनमै दिएको छ, मैले लेखिसकेँ। अब देयरफोर 10 फ्रिन्ज विथको कति हुन्छ 10 टाइम्स बिटा, यो बिटा निकाल्नुहोस् 10 ले मल्टिप्लाई गरिदिनुहोस्, 10 वटा फ्रिन्ज विथ आइहाल्छ है, आफै क्यालकुलेट गर्नु होला। ल हिन्स दिए आन्सर चाहिँ लगभग 8.7 mm आउँछ अरे है, द्याट इज 8.7 इन्टु 10⁻³ मिटर जति आउँछ भनेको छ। ल अब हेर्नुहोस् फेरि वाट विल बी द एङ्गल अफ सेकेन्ड अर्डर म्याक्सिमम इन द सेकेन्ड एक्सपेरिमेन्ट। अब सेकेन्ड एक्सपेरिमेन्टको लागि यो के युज गरिरहेको छ, दे युज डिफ्र्याक्सन ग्रेटिङ विथ दिस भ्यालु भनेदेखि वाट इज द एङ्गल अफ सेकेन्ड अर्डर म्याक्सिममको भ्यालु कति भन्दैछ, द्याट इज कल्ड θ2 भन्छौँ हामी, त्यो निकाल भन्दैछ। ल सो त्यस्तो भनेदेखि हामीलाई यसले दिएको छ एन कति दिएछ हेरौँ, एन कति दिएछ गाइज हेरौँ 3000 लाइन्स पर सेन्टिमिटर, कति रे 3000 लाइन्स पर सेन्टिमिटर भन्छ, यसलाई पर भन्दाखेरि पर सेन्टिमिटर हो। अनि यो भनेको कति हुन्छ 3001 सेन्टिमिटर भनेको 10⁻² मिटर हो, यति लाइन्स। अब -2 माथि जान्छ भन्दाखेरि 100 हुने भयो। सो 0 0 0 100 मल्टिप्लाई गर्नु पर्यो, 300 लाइन्स कतिमा गयो मिटरमा गयो, लाइन्स पर मिटर। सो यति मिटरमा चाहिँ यति लाइन्स थियो है त। ल त्यसपछि एन पनि आयो, अनि के निकाल्नु भन्छ थीटा निकाल्नु पर्यो, यहाँसम्म क्लियर छैन गाइस। ल यहाँ एन यति आयो, अनि के गर्नु पर्यो डिफ्र्याक्सनको ग्रेटिङको फर्मुला के थियो हाम्रो a + b sin θn इज इक्वल टु n लेम्डा। अनि a + b भनेको फेरि के हुन्छ ग्रेटिङ एलिमेन्ट भन्छ, यसलाई हामी 1/n भन्छौँ हो,
साइन थीटा। अब एन भनेको सेकेन्ड अर्डरको लागि 2 हाल्नु पर्यो, एनको भ्यालु थीटा 2 अनि एनको ठाउँमा 2 ल्याम्डा हुने भयो। यहाँसम्म हामी क्लियर छौँ हैन। देयरफोर यहाँबाट साइन थीटा 2 भनेको कति हुने भयो 2 उता एन उता जान्छ है, एन उता मल्टिप्लाई हुन्छ 2n ल्याम्डा। ल्याम्डाको भ्यालु पनि थाहा छ, एनको भ्यालु पनि थाहा छ, हाल्नुहोस् है। जस्तै कि 2n भनेको थियो 3 1 2 3 4 5 इन्टु वेभलेन्थ कति दिएको थियो 5 4 6 इन्टु 10⁻⁹ मिटर है। यसरी हाल्नुभयो भने तपाईँको एन्सर कति आउनु पर्यो चेक गर्दाखेरि द्याट विल इक्वल टु 19.15 डिग्री है। यति एन्सर आयो भने चाहिँ तपाईँको मिल्यो भनेर तपाईँले सम्झिनु पर्यो है त। ल नेक्स्ट क्वेसन हेरौँ। सजेस्ट विथ एक्सपेरिमेन्ट यु थिङ्क गिभ मोर एक्युरेट मेजरमेन्ट अफ वेभलेन्थ भनेको छ। सो त्यो वेभलेन्थ ल्याम्डालाई चाहिँ मोर एक्युरेटली नाप्नलाई चाहिँ कुन एक्सपेरिमेन्ट ठिक छ, योङ्स डबल स्लिट ठिक छ कि डिफ्र्याक्सन ठिक छ भन्दैछ है। डिफ्र्याक्सन ग्रेटिङ। सो बेस्ट कुन हुन्छ डिफ्र्याक्सन। सो डिफ्र्याक्सन किन बेस्ट हुन्छ भन्दाखेरि यसमा चाहिँ है धेरै स्लिटहरू युज हुन्छ, स्लिट्सहरू। सो धेरै स्लिट्स भयो भनेदेखि तपाईँले जुन देख्नुहुन्छ प्याटर्न अथवा त्यो इमेज त्यसको चाहिँ रिजोल्युसन धेरै हुन्छ है, इन्क्रिज इन रिजोल्युसन। सो रिजोल्युसन अफ फ्रिन्जेस है, डिफ्र्याक्सन प्याटर्न अथवा फ्रिन्जेस चाहिँ के त यसको रिजोल्युसन हुन्छ अनि यो चाहिँ बडी मोर है बडी क्लियरली देखिन्छ अनि तपाईँले चाहिँ वेभलेन्थ पनि सजिलै निकाल्न सक्नुहुन्छ गाइस है। सो डिफ्र्याक्सन विल बी द बेस्ट। अब फेरि हेरौँ यहाँ यहाँ अर्को क्वेसन पनि रहेछ, यो त टन्नै रहेछ, अप्टिक्स पुरै हालेर रहेछ, चारवटैबाट हालेर रहेछ नि त। अ फिजिक्स स्टुडेन्ट वेन्ट टु बाई पोलराइड सन ग्लासेस किन्न गएछ। द शपकिपर गेभ हिम 2 सिमिलर लुकिङ ग्लासेस। इन व्हाट वे ही क्यान डिफ्रेन्सिएट बिट्विन पोलराइड ग्लासेस एन्ड नन पोलराइड। सो पोलराइड र नन पोलराइड ग्लास कसरी चिन्ने भनेको छ। सो पोलराइड भनेको चाहिँ पोलराइजेसन हुने भइहाल्यो, नन पोलराइजेसन नहुने। त्यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि यो चस्मा भयो, चस्माले चाहिँ उसले एकदम लाइटतिर हेर्ने, लाइट अब्जेक्टतिर है, लाइट अब्जेक्ट सनमा त हेर्न मिलेन अलि डाइरेक्ट होइन। सो अलि उज्यालो लाइट अब्जेक्टतिर उसले हेर्नु पर्यो र यो चस्मालाई चाहिँ घुमाउनु पर्यो है, रोटेट गरेर हेर्नु पर्यो है, ठिक छ। ल अब यो चस्मा यसो घुमाएर हेर्दाखेरि है यदि कुनै चेन्ज आएन भने चाहिँ त्यो चाहिँ के हुँदैन भन्दाखेरि द्याट इज नन पोलराइड ग्लास है। अथवा त्यो हेर्दाखेरि घुमाएर लाइटको इन्टेन्सिटी चेक गर्ने हो तपाईँले, इन्टेन्स कति चेन्ज भएको छ कि छैन है। त्यो चस्माले घुमाएर हेर्ने आँखाको नजिकै राखेर इन्टेन्सिटी यदि के त बढ्यो अथवा घट्यो है, बढ्ने घट्ने हुन्छ त्यो घुमाउँदाखेरि, त्यो भन्छ द्याट इज पोलारोइड ग्लास है। पोलराइजेसन भएको छ द्याट इज पोलराइड ग्लास। यदि इन्टेन्सिटी केही चेन्ज छैन भनेसम्म छ भने द्याट इज नन पोलराइड ग्लास भनेर चिन्न सक्नुहुन्छ है त। भनेपछि ब्राइट अब्जेक्टमा हेरेर इन्टेन्सिटी चेक गर्नु पर्यो। अब एट वाट एङ्गल अफ इन्सिडेन्स विल द लाइट रिफ्लेक्टेड फ्रम वाटर, यसको रिफ्र्याक्टिभ इन्डेक्स 1.3 छ, विल बी कम्प्लिटली पोलराइज्ड। सो दिस इज ब्युस्टर्स ल हो। त्यसमा के हुन्छ म्यू इज इक्वल टु tan थीटा पोलराइजेसन, म्यू दिएको छ यहाँ 1.3 इक्वल टु 1.3, यहाँ थीटा पी निकाल्नु सिधै क्यालकुलेटरबाट, द्याट विल बी 52.4 डिग्री है त। ल इन व्हाट वे डज द इन्टेन्सिटी अफ साउन्ड हर्ड बाई अब्जर्भर चेन्ज द डिस्टेन्स इफ द डिस्टेन्स विथ द सोर्स चेन्जेस बाई 4 टाइम्स। ओके, एट वाट वे इन्टेन्सिटी अफ साउन्ड हर्ड, इन्टेन्सिटी चाहिँ कसरी चेन्ज हुन्छ जब डिस्टेन्स चाहिँ कतिले 4 टाइम्सले चेन्ज गर्यो अथवा डिस्टेन्स अफ द सोर्स चेन्जेस बाई 4 टाइम्स 4 गुणाले बढाइयो भने चाहिँ के हुन्छ भन्ने छ। सो हामीलाई थाहा छँदैछ इन्टेन्सिटी अफ साउन्ड इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स हो। के हुन्छ हाम्रो त्यसपछि आई ड्यास बाई आई विल बी सिम्पली इक्वल्स टु डी स्क्वायर बाई डी ड्यासको स्क्वायर हो। सो अब के भयो भन्दाखेरि डिस्टेन्स डी थियो पहिला, अब कति भयो 4 टाइम्सले बढाएको हो, 4d स्क्वायर हुने भयो, किनकि डी ड्यास भनेको 4d हुने भयो, 4d सरी यस्तो गरौँ, यो भनेको डी बाई डी ड्यासको स्क्वायर हो, ठिक छ। अब के भनेको छ भन्दाखेरि हर्ड बाई द अब्जर्भर वेन इफ यु चेन्ज द डिस्टेन्स विथ द सोर्स बाई कति 4 टाइम्स, 4 टाइम्सले चेन्ज गर्यो भने सो डी ड्यास विल बी 4 टाइम्स है, 4 टाइम्सले चेन्ज गर्यो, यो काट्यो इक्वल टु 1/16 आयो। देयरफोर है, देयरफोर कति हुनुभयो
I dash by I equal to d square by d dash square. यो पनि I dash by I भने हाम्रो कतै 1/16 आयो. So what will be I dash? I dash will be I by 16. ल यतिले चाहिँ घट्ने भयो त. So in what way does the sound or observer change the distance with the source changes by 4 times? So 4 times ले distance गरायो भने intensity चाहिँ बढायो भने चाहिँ कतिले 16 times ले चाहिँ गर्दो रहेछ. ओके ल ओके गाइस हेर्दै जाउँ को छ हामी लाइभमा यसो च्याटमा पनि लेख्दै गर्नुस् गाइस ननिदाउनु होला. ओके अब हेरौँ है डप्लर्स इफेक्टको रहेछ है. अब हेरौँ है डप्लर इफेक्ट चाहिँ तपाईँलाई हिन्ट्स दिन्छु. A train is traveling at 30 meters per second in still air. The frequency of the note emitted by the train whistle is frequency दिएको छ 262 Hz. What frequency is heard by the passenger on the other train moving in the opposite direction to the first at 18 meters per second? Okay. What is the frequency heard by the frequency? Okay, heard when approaches the first and when receding from the first. Relative sound is 340 meters per second. Okay, I got it. ले के भन्दैछ भन्दाखेरि एउटा ट्रेन रहेछ. ओके एउटा ट्रेन रहेछ यसरी यसले कति फ्रिक्वेन्सीको साउन्ड निकालिरहेछ अरे भन्दाखेरि व्हिसल इज 262 हर्ट्ज. सर यता मुभ गरिरहेछ. अर्को ट्रेन पनि आइरहेछ यसरी ठिक छ. अनि अर्को ट्रेनलाई चाहिँ हामीले के भन्यौँ भन्दाखेरि ओके विन ओके. सो यसलाई चाहिँ हामीले के भनौँ यसलाई चाहिँ अहिले अब्जर्भर भन्नु पर्यो होइन. सो यसलाई चाहिँ हामीले अहिले सोर्स भन्नु पर्यो है. सो भेलोसिटीको डिरेक्सन पनि यता छ किनकि यहाँको प्यासेन्जरले कुन फ्रिक्वेन्सी सुने भन्दैछ है त. सो यसको भेलोसिटी कति दिएको छ भन्दाखेरि 18 मिटर पर सेकेन्ड दिएको छ भनेदेखि यिनीहरूले सुन्ने फ्रिक्वेन्सी कति हुन्छ एफ ड्यास विल बी एफ ड्यास कति हुन्छ भन्दाखेरि भी प्लस माइनस भी नट बाई भी प्लस माइनस भी सोर्स इन्टु एफ हुने हो. अब हेरौँ है त. अब साउन्ड यता गइरहेछ अब्जर्भर यता आइरहेछ. दे आर इन के त अपोजिट डिरेक्सन उसले भेलोसिटी एड हुन्छ भी नट डिभाइड बाई. अब भी र भिएस के छ सेम डिरेक्सनमा छ भनेदेखि भेलोसिटी के हुन्छ भेलोसिटी उसले माइनस हो. सो दिस विल इक्वल्स टु के हुने भयो भी माइनस भी नट इन्टु एफ हुने भयो यो केसमा. जब यो ट्रेन एप्रोच हुँदैछ यो फर्स्ट केसको लागि यसरी तपाईँले क्यालकुलेट गर्नुहोस्. सेकेन्ड केसमा के हुन्छ अब ठ्याक्कै उल्टो हुँदा के हुन्छ भन्दाखेरि साइनहरू ठ्याक्कै चेन्ज हुन्छ है. किनकि पहिला ट्रेन नजिक आइरहेको थियो अब ट्रेनले के गर्यो यिनीहरूलाई पास गर्यो भनेपछि एफ ड्यास त्यो केसमा चाहिँ के हुन्छ भन्दा ठ्याक्कै उल्टो माथि माइनस हुन्छ तल प्लस हुन्छ है. केस ठ्याक्कै उल्टो छ इन्टु एफ गरेर तपाईँले चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ. र यो क्यालकुलेसनको एन्सर विल बी लगभग 302 हर्ज आउनुपर्छ है. र यो क्यालकुलेसनको चाहिँ लगभग इक्वल टु 288 हर्ज है. ट्राई गर्नुहोस् है त यो एकचोटि मजाले. नेक्स्ट क्वेसनमा जाउँ. नयाँ क्वेसन आएछ फेरि यहाँ. इन अ साइनोसोइडल साउन्ड वेभ अफ मोडरेट लाउडनेस द म्याक्सिमम पावर भेरिएसन्स आर अफ अर्डर 80 पास्कल्स एबोभ एन्ड बिलो द एटमोस्फेरिक प्रेसर भनेको छ. सो त्यो के दिएको रहेछ भन्दाखेरि म्याक्सिमम त्यो दिएको भने द्याट इज कल म्याक्सिमम है. प्रेसर एम्प्लिट्युड भन्छ त्यसलाई. सो दिस इज 3.0 इन्टु 10⁻⁻2 है पास्कल. सो प्रेसर एम्प्लिट्युड दिएको रहेछ. फाइन्ड द करेस्पोन्डिङ म्याक्सिमम डिस्प्लेसमेन्ट एम्प्लिट्युड. सो डिस्प्लेसमेन्ट एम्प्लिट्युड निकाल्नुहोस्. इफ द फ्रिक्वेन्सी इज कति फ्रिक्वेन्सी दिएको छ तपाईँलाई 1000 हर्ज इन द एयर एट एनटिपी एन्ड डेन्सिटी. द स्पिड अफ साउन्ड कति छ 344 मिटर पर सेकेन्ड छ. र बल्क मोडुलस पनि दिएको छ. बल्क मोडुलस चाहिँ 1.42 इन्टु 10⁻5 पास्कल दिएको रहेछ है. बल्क मोडुलस यति रहेछ भनेपछि के फाइन्ड गर्नु भनेको छ हामीले यसले फाइन्ड द म्याक्सिमम डिस्प्लेसमेन्ट. सो के हुँदो रहेछ भन्दाखेरि प्रेसर एम्प्लिट्युड है म्याक्सको फर्ममा चाहिँ बल्क मोडुलस इन्टु म्याक्सिमम डिस्प्लेसमेन्ट भनौँ ए है अनिखेर इन्टु के हुँदो रहेछ. ठिक छ. ओके के भनेको के हो यो के भनेको वेभ नम्बर है. दिस के इज वेभ नम्बर. दिस इज म्याक्सिमम डिस्प्लेसमेन्ट
अनि यो B भनेको बल्क मोडुलस, अनि यो P भनेको म्याक्सिमम प्रेसर अथवा दिस इज प्रेसर एम्प्लिट्युड, ठिक छ। अनि के निकाल्नु भनेको छ यहाँबाट सबै दिएर म्याक्सिमम ए निकाल्नु भनेको छ। सो ए भनेको चाहिँ के हुँदो रहेछ P म्याक्सिमम बाई B इन्टु के। तल P म्याक्स पनि दिएको छ क्वेसनले, अनि के दिएको छ B पनि दिएको छ। के कसरी निकाल्ने भन्ने कुरा है। अब के को फर्मुला हेर्नुहोस् है, के भनेको चाहिँ वेभ नम्बर भनेको 2 पाई बाई ल्याम्डा हुन्छ है, अनि V भनेको त ल्याम्डा एफ हुन्छ। सो यहाँबाट ल्याम्डा भनेको V बाई एफ हुन्छ नि त। सो 2 पाई बाई V बाई एफ इज इक्वल्स टु 2 पाई एफ बाई V हुँदैछ वेभ नम्बर भनेको। अब V पनि दिएको छ हैन, एफ फ्रिक्वेन्सी पनि दिएको छ हो, त्यो हालेर के पनि आउँछ, के ल लगरी हाल्नुहोस्, B पनि दिएको छ, सबै दिएको छ, त्यो हाल्दा क्या ए आयो। ल ए चाहिँ कति आउनुपर्छ लगभग भन्दाखेरि त्यो हाल्दाखेरि 1.2 इन्टु 10⁻⁻8 मिटर, ठिक छ। यो निकाल्नु भयो भने तपाईँको ठिक एन्सर भन्ने हुन्छ। ओके ल नेक्स्ट क्वेसनमा जाउँ न हैन। ल अब जाउँ त व्हाट इज चोक कोइल। ल ठिक छ, डिफाइन गर्नु चोक कोइल है। ल वाइ इट इज प्रिफर ओभर द रेसिस्टर इन अ एसी सर्किट। चोक कोइल चाहिँ किन प्रिफर गरिन्छ भन्दाखेरि अहिले हामीले भनिसकेका थियौँ, थ्योरी पनि हेर्न सक्नुहुन्छ। पावर कन्ज्युम्ड बाई द इन्डक्टर है, यो त इन्डक्टर हो चोक कोइल भनेको, यसमा चाहिँ के हुन्छ 0 हुन्छ। सो यसले पावर कन्ज्युम नगर्ने भएर चाहिँ यसलाई चाहिँ हामीले के त रेसिस्टरको ठाउँमा युज गर्छौँ। रेसिस्टरले चाहिँ के गर्छ अरे, हामीले भन्छ पावर कन्ज्युम गर्छ, द्याट इज आई स्क्वायर आर बराबरको पावर कन्ज्युम गर्छ। हिटको रूपमा चाहिँ यसले के त इनर्जी लस गराउँछ है रेसिस्टरले। त्यही भएर वी युज चोक कोइल विच विल नट के अरे कन्ज्युम एनी पावर है। अब 3टा सर्किट दिएको छ अरे हैन, आर एल र सी, यसमा चाहिँ इक्वल करेन्ट बगिरहेको छ अरे है। यो 3टा सर्किटमा इक्वल करेन्ट बगिरहेछ। सो दिस इज रेसिस्टिभ सर्किट, पियरली रेसिस्टिभ, पियरली इन्डक्टिभ, पियरली क्यापासिटिभ। क्वेसन के छ हेरौँ अब। इफ द फ्रिक्वेन्सी अफ इएमएफ बी इन्क्रिज, यदि फ्रिक्वेन्सी बढाइयो भनेदेखि देन वाट विल बी द इफेक्ट अन करेन्ट फ्लोइङ इन देम। सो एसी को फ्रिक्वेन्सी तपाईँले बढाउनु भयो भनेदेखि है के अरे एसी को फ्रिक्वेन्सी बढायो भने त्यसमा करेन्टको इफेक्ट के देखिन्छ भन्नुहोस् भन्दैछ हो। हामीलाई के थाहा छ हेरौँ है त। एउटा हामीलाई के थाहा छ V इज इक्वल टु आइआर हुन्छ है। यसमा चाहिँ फ्रिक्वेन्सीको चाहिँ कुनै इफेक्ट हुँदैन एसीको है। एसीको फ्रिक्वेन्सी बढाए नै घटाए पनि यसलाई केही इफेक्ट पर्दैन यसको करेन्टलाई है, रेसिस्टेन्सको करेन्टलाई। अनि हामीलाई के थाहा छ अर्को, भोल्टेज एक्रस इन्डक्टर भनेको आइएक्सएल हो। यो नै कति हुन्छ भन्दाखेरि आई इन्टु कति 2 पाई एफएल हो। ल या र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ है, सिम्पली यस्तो लेखौँ यसलाई। कसरी लेखौँ भन्दाखेरि यसरी लेखौँ, एक्सएल भनेको चाहिँ कति हुन्छ 2 पाई एफएल हुन्छ क्या। सो एक्सएल इज डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी भयो है। ल ओके, सो फ्रिक्वेन्सी बढ्यो भनेदेखि हेर्नुहोस् है, फ्रिक्वेन्सी बढ्यो अथवा यो त रेसिस्टेन्स हो, रेसिस्टेन्स र करेन्ट के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ क्या। यसलाई कसरी लेखौँ 1/I लेखौँ। फ्रिक्वेन्सी यदि बढ्यो भनेदेखि एक्सएल पनि बढ्दो रहेछ, करेन्ट घट्दो रहेछ। सो यहाँ इन्डाइरेक्टली हेऱ्यो भनेदेखि करेन्ट इज इन्भर्सली प्रोपोर्सनल टु फ्रिक्वेन्सी पनि हेर्नुभयो। तपाईँले फ्रिक्वेन्सी बढाउनु भयो भनेदेखि चाहिँ है, फ्रिक्वेन्सी बढाउनु भयो भने चाहिँ करेन्ट चाहिँ के घट्दो रहेछ इन्डक्टरमा। ल त्यस्तै क्यापासिटरमा हेर्नु भनेदेखि के हुन्छ त, एक्ससी भनेको 1/ओमेगा सी भनेको 1/ कति हुन्छ 2 पाई एफसी। यसमा चाहिँ एक्सी इज इन्भर्सली प्रोपोर्सनल टु फ्रिक्वेन्सी है। फ्रिक्वेन्सी बढायो भने के घट्दो रहेछ, क्यापासिटरले दिने रेजिस्टेन्स घट्दो रहेछ। त्यो रेजिस्टेन्स घट्नु भनेको करेन्ट चाहिँ बढ्दो रहेछ भनेर भन्नु पर्यो तपाईँले, ठिक छ। सो करेन्टको फ्लो के हुने रहेछ भन्दाखेरि हेर्नुहोस् त, सो एफ बढायो भनेदेखि रेसिस्टरमा चाहिँ केही इफेक्ट परेन है, रेसिस्टरमा केही इफेक्ट परेन। इन्डक्टरमा हेर्नुहोस् त, इन्डक्टरमा चाहिँ हामीले के गर्यौँ करेन्ट इन्भर्सली प्रोपोर्सनल भनेको थियौँ नि। सो
के त फ्रिक्वेन्सी बढायो भने करेन्ट घट्छ, फ्रिक्वेन्सी घटायो भने करेन्ट बढ्छ। क्यापासिटरमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसमा चाहिँ हाम्रो नट इन्भर्स इज डाइरेक्ट है, सरी यो त ठिक छ, यो त इन्भर्स भयो भने चाहिँ करेन्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। फ्रिक्वेन्सी बढायो भने करेन्ट पनि बढ्छ, फ्रिक्वेन्सी घटायो भनेदेखि करेन्ट पनि घट्दो रहेछ है, यो बुझ्नु पर्यो। त्यसपछि व्हाट डिफरेन्स डु यु एक्सपेक्ट इन अपोजिसन प्रोभाइड बाई द सर्किट फर द करेन्ट इन द फ्लो एबी इफ गिभन एसी इएमएफ इज रिप्लेस बाई इक्विभ्यालेन्ट डिसी इएमएफ। ओके, अब त्यही सर्किटमा चाहिँ हामीले के गर्यौँ रे, एसीलाई हटाएर डिसी जोड्यो भने के हुन्छ अरे, यहाँनिर एसी छ, यसलाई घटाएर यहाँ ब्याट्री जोड्यो भने के हुन्छ, हरेक पहिना ब्याट्री जोड्यो भने के हुन्छ, यहाँ ब्याट्री जोड्यो भने के हुन्छ भन्दैछ। ठिक छ, अब हेर्नुहोस् है, हामीले के भनेको थियौँ भन्दाखेरि यसमा त फ्रिक्वेन्सीको त केही इफेक्टै थिएन, राइट। सो अपोजिसन प्रोभाइड भनेको रेसिस्टेन्समा के फरक पर्छ भन्दैछ हो। सो यसको रेसिस्टेन्स त फ्रिक्वेन्सीमा पनि भर पर्दैन, सो इट मिन्स है नो इफेक्ट है। यसको रेसिस्टेन्स चाहिँ के गरेर पनि चेन्ज हुनेवाला छैन, चाहे एसी जोड चाहे डिसी जोड भन्छ। अब इन्डक्टरमा के हुन्छ भन्दैछ हो। अब डिसी जोड्यो भनेको छ, डिसीको फ्रिक्वेन्सी कति 0, डिसीको फ्रिक्वेन्सी 0 भने चाहिँ एक्सएल भने कति हुन्छ 2πfl, एफ नै 0 भएपछि एक्सएल कति भयो 0 भयो है। सो यसले चाहिँ के त नो रेसिस्टेन्स, डिसीलाई रेसिस्टेन्सै दिँदैन, सजिलै पास गर्छ। फेरि एक्सी भनेको कति हुन्छ 1/ओमेगा सी भनेको 1/2πfc, भनेको फ्रिक्वेन्सी 0, दिस इज इन्फाइनाइट। सो यसले चाहिँ के गर्दछ, डिसीले चाहिँ इन्फाइनाइट रेजिस्टेन्स गर्दछ, द्याट्स वाइ एसी ब्लक्स डिसी। यसरी यसरी क्यापासिटरले चाहिँ के गर्दछ, क्यापासिटर ब्लक्स डिसी। ल क्यापासिटरले चाहिँ डिसी करेन्टलाई के गर्यो अरे, ब्लक गर्यो। ल यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है। अनि ओके, मेरो चाहिँ तपाईँले एसीको चाहिँ भिडियो पनि छ, भिडियो पनि चेक गर्न सक्नुहुन्छ। ल मेरो भिडियो या एसीको चाहिँ मैले सिरिज एलसीआरको न्युमेरिकल गरेको छु, त्यो मेरो भिडियो पोस्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि जो पनि यो भिडियो चाहिँ पछि नयाँले हेर्दै हुनुहुन्छ, लाइक गर्नुहोला, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। ल अब नेक्स्ट क्वेसनमा जाउँ, लास्टवाला क्वेसनहरू हेरौँ। डिफाइन 1 एम्पियर करेन्ट इन टर्म अफ फोर्स बिट्विन टू प्यारलल करेन्ट क्यारिङ कन्डक्टर्स। सो 1 एम्पियर हामीले के भनेको थियौँ भन्दाखेरि 1 एम्पियर करेन्टलाई चाहिँ वी डिफाइन द्याट एज, पहिला यसको फर्मुला हुन्थ्यो एफ भनेको चाहिँ म्यु नट ओभर 4π हो I1 I2/r² भनेको थियौँ। अनि हामीले के भन्छौँ, दुईवटा चाहिँ कन्डक्टर छ प्यारलल, एउटा कन्डक्टरमा चाहिँ I1 करेन्ट बगाएको छ, अर्कोमा चाहिँ I2 छ, दुईवटा बिचको डिस्टेन्स चाहिँ r छ है। त्यो केसमा चाहिँ एकअर्का लाग्ने फोर्स भनेको एफ भयो। ल यो चाहिँ के भयो, एफ भयो। र मानौँ कि जब I1 को भ्यालु 1 एम्पियर छ, I2 को भ्यालु चाहिँ कति छ, यो पनि 1 एम्पियर छ, दुईवटा बिचको डिस्टेन्स 1 मिटर छ भनेपछि सबैको भ्यालु 1 हुन्छ। अनि यो केसमा तपाईँले भ्यालु हाल्नुभयो भनेदेखि म्यु नट भनेको कति हुन्छ 4π इन्टु 10⁻⁻⁷ हुन्छ। ठिक छ, त्यो भ्यालु हाल्नुभयो भनेदेखि तपाईँको लगभग कति आउँछ, एफ भनेको 2 × 10⁻⁷ है न्युटन पर मिटर स्क्वायर आउँछ। ओके, सो के भन्यो भन्दाखेरि, सो यो भनेको चाहिँ के रहेछ, फोर्स है। दिस इज द फोर्स बिट्विन टू, फोर्स पर युनिट लेन्थ भनौँ, बिट्विन द टू प्यारलल करेन्ट क्यारिङ कन्डक्टर्स है। अनि यो फोर्स चाहिँ के त जब 1 एम्पियर करेन्ट बग्छ दुईटै तारमा र दुईटा बिचको डिस्टेन्स 1 मिटर हुन्छ, त्यो बेला लाग्ने फोर्स नै हामीले के भन्यौँ, यसलाई 1 एम्पियर अफ करेन्ट भन्यौँ है। ठिक छ, 1 एम्पियर करेन्ट इन टर्म अफ के अरे फोर्स बिट्विन टू प्यारलल करेन्ट क्यारिङ कन्डक्टर्स। अब हेर, एक्सप्लेन हाउ डु एक्सप्लेन द कन्ट्र्याक्सन अफ सोलेनोइड कोइल व्हेन द करेन्ट इज पासिङ थ्रु इट। के त जब करेन्ट पास हुन्छ त्यो सोलेनोइड भन्ने चाहिँ तार चाहिँ के हुन्छ अरे, कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ, किन एक्सप्लेन गर भन्दैछ। जस्तो कि यो के भयो त हाम्रो सोलेनोइड भयो। ठिक छ, यसमा के बगिरहेको छ, करेन्ट। सो करेन्ट भन्दा किन खुम्चिन्छ भन्दाखेरि जब यो करेन्ट यसरी बगिरहेछ नि, लाइक यसरी हेर्ने, यहाँ माथि यसरी प्यारलली करेन्ट बगिरहेछ, तल पनि यसरी प्यारलली करेन्ट बगिरहेछ, यसरी हेर्ने भनेदेखि। ठिक छ, सो प्यारलल बग्यो भने चाहिँ इट इज फर्मिङ लाइक टू प्यारलल करेन्ट क्यारिङ कन्डक्टर्स इन सेम डिरेक्सन है। यो के भयो त, इट्स लाइक टू सेम
current carrying conductor, two parallel current carrying conductor in the same direction. यो हुँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि दुईटा बिच फोर्स लाग्छ, के लाग्छ फोर्स, एन्ड द्याट फोर्स इज के त सेम डिरेक्सन छ भने एट्र्याक्टिभ, अपोजिट डिरेक्सनमा एउटा माथि एउटा तल छ भनेदेखि अपोजिट छ भनेदेखि द्याट फोर्स विल बी के त रिपल्सिभ। अब यो केसमा के छ हेर्नुहोस् त सेम डिरेक्सनमा गइरहेछ, सो दिस फोर्स विल बी एट्र्याक्टिभ, यो चाहिँ एकअर्कासँग के गर्छ एट्र्याक्ट गर्छ है, र त्यो केसमा चाहिँ सोलिनोइड के हुन्छ कन्ट्र्याक्ट हुन्छ, सोलिनोइड विल कन्ट्र्याक्ट। ओके ल नेक्स्ट क्वेसन। ओके लेट्स सी a conductor of linear mass density, okay, m by l mass per unit length दिएको छ, suspended by two flexible wires as shown in the figure. ओके ओके यहाँ कन्डक्टर यहाँ देखिरहनु भएको छ, दुईटा वायरले यहाँ सस्पेन्ड गरेको छ यहाँ तल है, त्यो ब्राउन कलरको चाहिँ के भयो हाम्रो वायर भयो। सपोज द टेन्सन इन द सपोर्टिङ द वायर इज 0, यहाँनिर जुन टेन्सन लाग्छ यहाँ वायरमा चाहिँ टेन्सन, यो टेन्सनहरू चाहिँ छैन है, 0 छ भन्दैछ, टेन्सन इज 0 व्हेन इट इज केप्ट इनसाइड द म्याग्नेटिक फिल्ड अफ 1 टेस्ला। यहाँ चाहिँ के छ म्याग्नेटिक फिल्ड छ यो रिजनमा, यहाँभित्र राख्दाखेरि चाहिँ टेन्सनै हुँदैन अरे, म्याग्नेटिक फिल्डले यसको वेटलाई ब्यालेन्स गरिदिन्छ अरे, अफ 1 टेस्ला हुज डिरेक्सन इज इन्टु द पेज। हाम्रो ठ्याक्क स्क्रिनबाट चाहिँ 90 डिग्रीमा छिरेको छ भित्रतिर है। सो कम्प्युट द करेन्ट इनसाइड द कन्डक्टर, सो त्यो कन्डक्टरभित्र कति करेन्ट निस्किन्छ निकाल्नुहोस् भन्दैछ हो। ल अब हेरौँ है के भइरहेछ यहाँनिर भन्दाखेरि, ओके सो यहाँ ब्याट्री पनि जोडिरहेछ, करेन्ट पनि बगिरहेछ, सो यहाँनिर म्याग्नेटिक फिल्ड पनि लागिरहेछ। अनि के भन्नु पऱ्यो भन्दा फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल पनि युज गर्न सक्नुहुन्छ। सो यो चाहिँ के भयो कन्डक्टर भयो है, कन्डक्टर कहाँ छ म्याग्नेटिक फिल्डमा छ, म्याग्नेटिक फिल्डसँग कति एङ्गल बनाउँछ हेर्नुहोस् त, यो म्याग्नेटिक फिल्ड यसरी छेडेर गएको छ नि स्क्रिनबाट, सो 90 डिग्री भयो है योसँग, यो चाहिँ बुझ्नुहोस् है। सो कन्डक्टर र म्याग्नेटिक फिल्डको बिचको एङ्गल कति छ थीटा 90 डिग्री छ, किनकि हाम्रो स्क्रिनलाई छेडेर गएको छ भित्रतिर है। ल अब त्यो भनेदेखि अब के हुन्छ भन्दाखेरि एफ अपवर्ड फोर्स हेर्नुहोस् है, यो भनेको यसको के भयो लेन्थ भयो, अनि यहाँ ठ्याक्क 90 डिग्रीमा के छ अरे भन्दाखेरि म्याग्नेटिक फिल्ड लागेको छ, ठिक छ। यसले फोर्स कति एक्सप्लेन गर्छ भन्दाखेरि एफबिआई फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल है, थम्बले के त फोर्स, इन्डेक्स फिङ्गरले म्याग्नेटिक फिल्ड, अनि बिचको फिङ्गरले थर्ड फिङ्गरले चाहिँ आई करेन्टको डिरेक्सन हो। सो के हुँदो रहेछ भन्दाखेरि ओके करेन्ट त बगिरहेछ प्रब्लम भएन, फोर्स कता लाग्छ भन्ने कुरो भयो है। सो यहाँ हेरौँ इन्चार्ज करेन्ट सबर फ्रिक्वेन्सी, ओके करेन्ट जता बगे पनि के हुँदो रहेछ भन्दाखेरि फोर्स विल अपवर्ड है, यसमा फोर्स कता लाग्दो रहेछ अपवर्ड लाग्दो रहेछ, यसको वेट कता लाग्ने भयो तल, सो एफ अपवर्ड इज इक्वल टु यसको वेट। सो फोर्स कति हुन्छ यसमा लाग्ने भनेको म्याग्नेटिक फिल्डमा बिल साइन थीटा है, यसको फोर्स भनेको कति हुँदो रहेछ बिल साइन थीटा इक्वल टु वेट भनेको एमजी, ठिक छ। यहाँ क्लियर छँदैछ। अब के निकाल्नु भन्छ करेन्ट, सो आई विल बी इक्वल्स टु एमजी डिभाइडेड बाई बिएल साइन थीटा, थीटा त 90 डिग्री हो भनेको साइन 90 भनेको 1 भयो, दिस इज एमजी बाई बिएल, अनि यो भनेको मास पर युनिट लेन्थ दिएको छँदैछ क्वेसनले, जी बाई बी पनि दिएको छ हेर्नुहोस् त यहाँ कति दिएको छ बी 1 टेस्ला, अनि मास पर युनिट लेन्थ भनेको कति छ भने त 0.2 एम बाई एल दिएको, त्यो भनेको 0.2 ग्राम पर मिटर, ग्राममा दिएर चाहिँ यसलाई केजीमा लगेर गर्नु होला है। ल केजीमा लानु भने 0.2 इन्टु 10⁻³ केजी पर मिटर। ल एम बाई एलको भ्यालु हाल्नुहोस्, जी दिएको छ बी दिएको छ, ल त्यो हाल्दै गर्दाखेरि 0.002 एम्पियर जति आउनु पऱ्यो तपाईँहरूको, यसमा प्रब्लम हुनु भएन है त। ल लास्ट क्वेसनमा जाउँ। इफ द करेन्ट डिटरमाइन इन आई इज पास थ्रु कुन कोइल 100 टर्न कोइल, 100 टर्न भएको कोइलबाट पठाइयो, एरिया 100 सेन्टिमिटर स्क्वायर, एरिया विथ द एक्सिस हेल्ड परपेन्डिकुलर टु द म्याग्नेटिक field of flux density कति 10 टेस्ला, and the plane of the coil parallel to the field, so plane of coil is parallel to field भनेको theta will be 0 degree है, and how much torque is produced,
सो टर्क यो केसमा के हुन्थ्यो टर्कको फर्मुला बिना कस थीटा है बिना कस थीटा तपाईले के बुझ्नु पर्यो यहाँनेरि भन्दाखेरि है यो कस थीटा भनेको त एंगल बिट्विन द प्लेन है प्लेन अफ कोइल एन्ड म्याग्नेटिक फिल्ड बिचको ल यदि साइन थीटा युज गर्नु भन्नु कि त्यो कोइलको प्लेन हैन कि त्यसको नर्मलसँग बनाए चाहिँ साइन थीटा युज गर्नु पर्यो है सो यो केसमा कस थीटा कति प्यारलल छ भनेको छ हो प्यारलल हुँदाखेरि कति हुने भयो प्यारलल हो प्यारलल छ नि 0 डिग्री हुने भयो त्यो केसमा चाहिँ बिना हुने भयो है बिआइएनए बिना इज इक्वल टु बी कति दिएछ हेरौँ बी दिएछ 10 टेस्ला करेन्ट अहिले निकालेको छ यहाँबाट 0.002 इन्टु नम्बर अफ टर्न्स 100 अनि एरिया कति छ एरिया 100 सेन्टिमिटर स्क्वायर 100 इन्टु सेन्टिमिटर स्क्वायर 10 टु पावर -4 गरे मिटरमा जान्छ मिटर स्क्वायरमा जान्छ ल सो यो क्याल्कुलेट गर्नुस् लगभग न्युटन मिटर कति आउँछ भन्दाखेरि 0.02 न्युटन मिटर जति चाहिँ आउँदो रहेछ ल यसरी तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ गाइस है ल क्वाइट लामो भयो है ल गाइस यसरी चाहिँ हामीले यसको मोडल क्वेशन चाहिँ गाइस सल्भ गर्न सक्छौं है अनि हेर अलिकति डिफरेन्ट प्याटर्न क्वेशनहरु चाहिँ हामीले देखिरहेछौं है धेरै कपी पेस्ट गरे होला सायद इन्डियन बोर्ड तिरबाट ल गाइस यसरी हामीले गर्न सक्छौं है हामीसँग धेरै छैन गाइस 14 दिन जति बाँकी होला लगभग 14-15 दिन सो सबैलाई मैले अल द बेस्ट भन्छु राम्रोसित पढ्ने है टाइम म्यानेजमेन्ट एकदम हुनु पर्यो गाइस अब अहिले नि टाइम म्यानेजमेन्ट नगरे कहिले गर्ने ल आजले चाहिँ हामी यति नै गरौँ गाइस अब रात पनि भइसक्यो अब नेक्स्ट टाइम चाहिँ हामी म्याथको मोडल गर्छौं होला है म्याथको मोडल सेट 2079 को है ल 2080 को लागि हामी गर्दै छौं गाइस ल जसले पनि हेर्नुभयो थ्यांक यू है सबलाई थ्यांक यू गाइस फर वाचिङ जो नयाँ पनि हेर्दै हुनुहुन्छ यो भिडियोलाई पछि लाइक शेयर सब्स्क्राइब है लाइक चाहिँ गरिहाल्नुस् शेयर सब्स्क्राइब पनि गरिहाल्नुस् ओके लाइक गरौँ शेयर गरौँ सब्स्क्राइब गरौँ के यदि तपाईहरुलाई प्रब्लम छ भने मेरो इन्स्टाग्राममा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ है र कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ म रिप्लाई गर्न सक्ने ट्राई गर्नेछु आजले चाहिँ यति गरौँ है गाइस ल गुड नाइट